भएको थियो 8 मा पनि पढ्नु भएको थियो अनि 9 र 10 मा मात्रै हो होइन सर 8 9 10 तीनटैमा पढेछु ओके डियर अल त्यो सो मलाई अलिकति भनिदिनु भयो बोलिदिनु भयो भने पनि सजिलो हुने थियो मैले फेरि नामै उच्चारण गरेँ म एक दुईचोटि नामै उच्चारण गर्छु अनि भित्र छिर्छु श्याम श्याम हजुर सर हजुर ओके फ्रम भ्याली अर आउट अफ भ्याली श्याम हजुर सर भ्यालीमै हुन्छ कि आउट अफ भ्यालीबाट म भ्यालीबाट सर जोरबारीबाट ओके थ्याङ्क यू श्याम ओके डियर अलिकति अब हामीले मैले बोलाएँ तपाईँहरूले बोलिदिनु भयो इन्ट्र्याक्ट गर्यो एकअर्कामा भयो भने अझै सजिलो होला बुझ्नलाई जस्तो मैले महसुस गरेको छु त्यही भएर पनि मैले तपाईँहरूलाई बोलाउने कोसिस धेरै गरेको छु सो हामीसँग अहिले भ्यालीमा हुनुहुन्छ भ्याली बाहिर हुनुहुन्छ आउट अफ भ्यालीबाट पनि जोडिनु भएको छ किन हामीले यो केसेस त हेरि नै सकेको थियौँ इन्ट्रोडक्सन गरेको थियौँ राइट ओके अब हामीले एकाउन्टेन्सी सब्जेक्ट जसले पढ्नु भएको थियो जसले पढिसक्नु भएको थियो उहाँहरूलाई के हदसम्म ती सब्जेक्टहरू मिल्छन् मिल्दाजुल्दा छन् हामीले पढेका च्याप्टर्सहरू हैन 8 मा पढेको च्याप्टर्स 9 मा पढेको च्याप्टर्स 10 मा पढेको च्याप्टर्स मिल्छ बट नपढ्नेहरूको लागि चाहिँ नितान्त नयाँ सब्जेक्ट हुनेछ सो अब हामीले हेर्दाखेरि 9 10 8 9 एन्ड 10 मा के पढेको थियो अब के पढ्छौँ त त्यसलाई म एकचोटि राम्ररी एक्सप्लेन गर्छु त्यही बारे अनि कोर्स कन्टेन्ट्स एकाउन्टेन्सीको बेसिक पार्ट्सबाट म सुरु गर्नेछु Okay, dear all. स्लाइड देखिरहनु भएको छ Yes, sir. ओके थ्यांक यू अब यो कुरालाई एकचोटि सबैले हामीले हेरौँ त स्क्रिनमा कोर्स डिटेल्स एन्ड कम्पेरिजन विथ द ग्रेड 8 9 एन्ड 10 हामीसँग पोखराबाट जोडिनु भएको थियो के नाम थियो उहाँको मैले नाम बिर्सेँ पोखराबाट जोडिनु भएको थियो उहाँले त 6 7 8 9 10 6 क्लासबाटै एकाउन्टेन्सी सब्जेक्ट पढ्नु भएको रहेछ हामी अहिले पोखरादेखि बाहिर कतिजना भ्यालीमै मात्रै सीमित छैनौँ भ्यालीदेखि बाहिर पनि जोडिरहनु भएकोले कतिजनाले पढ्नु भएको छ कतिजनाले पढ्नु भएको छैन ओके अब त्यो हुँदाहुँदै गर्दा पनि एकाउन्टेन्सी सब्जेक्टभित्र अब म्यानेजमेन्ट चुज गरिसकेर एकाउन्टेन्सी सब्जेक्टबाट
मा मात्रै आउँदाखेरि एकाउन्टेन्सी सब्जेक्टमै इन्रोल हुँदाखेरि अब 8, 9, 10 मा के पढिएको थियो फर्दर हामी के पढ्छौँ त भन्ने केसेस मैले अलिकति देखाउन खोजेँ तपाईँहरूलाई। ओके, अब हामीले हेर्दाखेरि फर्स्ट वान जर्नल इन्ट्री, मैले अलिकति यसको बारेमा एक्सप्लेन गरिदिन्छु। यी सबै च्याप्टर्स हुन्, हामी कहाँ पढेका च्याप्टर हुन्, जसले पढ्नु भएको छ पढिसकेका च्याप्टर। अलिकति त तपाईँहरूमा क्युरियोसिटी हुन्छ नि त, के पढाइ हुन्छ होला, के पढिएको थियो हामीले, के पढ्नुपर्ने बाँकी हुन्छ होला, हामीले पढेको कति मिल्दोजुल्दो हुन्छ होला जस्तो लाग्छ, राइट? तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि हुँदैन? मैले यो सब्जेक्ट पढेको थिएँ, यस्तो यस्तो सब्जेक्ट पढेको थिएँ, सब्जेक्टभित्र एकाउन्टेन्सीभित्र यो च्याप्टर पढाएको थिएँ, अब यो च्याप्टर पढ्नुपर्ने रहेछ कि रहेछ, हामीले मैले पढ्नुपर्छ पर्दैन, यो त मलाई अलिकति सजिलो च्याप्टर राख्थ्यो भन्ने चाहिँ हुन्छ। तपाईँहरूमा पनि त्यो छ, तपाईँहरूले मलाई एक्सप्रेस नगर्नु भएको मात्रै हो, नभन्नु भएको मात्रै हो, त्यस्तो चाहिँ तपाईँहरूमा छ, मलाई थाहा छ। ओके, त्यो हुँदा हुँदै गर्दा पनि अब चाहिँ हामीले के थियो त खासमा साँच्चै नै के रहेछ त भन्ने केसेसहरू चाहिँ म तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछु। लाइक अब 8, 9 एन्ड 10 क्लासमा तपाईँहरूले जे पढ्नु भएको थियो त्यसकै अलिकति ब्रोड तरिकाले अलिकति त्यसमा एडभान्स कुराहरू थपिदिएर हामीले त्यही पढ्नुपर्ने हुन्छ। हामीले तिनै केसेसहरू हेर्ने। अब यहाँ नपढ्नेहरूको लागि सर मैले त पढेको थिइनँ, धेरै गाह्रो हुन्छ कि धेरै डिफिकल्ट हुन्छ कि जस्तो फिल अभियसली तपाईँहरूलाई हुन्छ, किनभने स्क्रिनमा हेर्नु त कति धेरै च्याप्टर्स छन्। यी च्याप्टर्सहरू चाहिँ तपाईँहरूले पढ्नेहरूले जसले 9, 8, 9, 10 मा पढ्नु भएको थियो उहाँहरूले चाहिँ यो स्क्रिनमा देखिएका च्याप्टर पढिसक्नु भएको छ। अब नपढ्नेहरूको लागि त कति धेरै गाह्रो, सरले त झन् अप्ठ्यारोतिर लगिदिनु भयो, हामीले त नपढ्ने मान्छे। नो नो, नट लाइक द्याट। फेरि वी आर गोज फ्रम दि बेसिक कन्सेप्ट, बेस कन्सेप्टबाटै जान्छ। कलेज प्रशासन, कलेजको टिचर्सले तपाईँहरूलाई टिच गर्ने हुँदा बेसिकल्लीबाटै जानुहुनेछ। ओके, अब त्यसमा हेर्दा म जेनरली पढ्ने नै धेरै हुनुहुन्छ जस्तो लाग्यो मलाई, नपढ्ने 1-2 जना मात्रै मैले पाएको थिएँ नाम, अरू बढी हुनुहुन्छ जस्तो मैले फिल गरेको छैन। ओके, हुनुहुन्छ भने पनि एकचोटि यो पढ्नेहरूले के पढेछन् त भन्ने केसेसहरू हेरिदिनु होला। ओके डियर अल? ओके सर। ओके डियर अल, सो द्याट अब च्याप्टर्स 1 मा मैले एउटा जर्नल इन्ट्री, योभन्दा अगाडिको मैले कन्सेप्चुअल एउटा च्याप्टर्स हुन्छ, त्यो च्याप्टर पनि तपाईँहरूले पढिसक्नु भएको छ, द्याट इज थ्योरिटिकल च्याप्टर्स थियो। बट मैले थ्योरिटिकल च्याप्टर्सतिर इन्भल्भ गइनँ, म न्युमेरिकल च्याप्टर्स नै हेर्न चाहेँ। फर्स्ट च्याप्टर्स के थियो भने बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने चाहिँ पढिसक्नु भएको छ, त्यो फर्स्टमै थियो। यो जर्नलको कन्सेप्ट भन्दा अगाडि व्हाट इज बुक किपिङ एन्ड अकाउन्टिङ, व्हाट इज द एकाउन्टिङ प्रोसेस, एकाउन्टिङमा राख्ने कसरी, एकाउन्ट पढेर कसरी, हाउ टु रेकर्ड इट इन द एकाउन्ट, एकाउन्टमा कसरी रेकर्ड राख्ने भन्ने कुरा फ्रम दि बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने च्याप्टरले दिन्थ्यो। त्यो तपाईँहरूले 8, 9, 10 मा पढ्नेहरूको लागि द्याट इज थ्योरिटिकल कन्सेप्ट, त्यो थ्योरिटिकल कन्सेप्ट एउटा च्याप्टर थियो, त्यो पढ्नु भएको छ। ओके, नपढ्ने डियर स्टुडेन्ट्सहरूले चाहिँ, नपढ्ने स्टुडेन्ट्सहरूको चाहिँ सर हजुरको म्युट भयो। ओके, सो अब यो फर्स्ट वान हाम्रो के हुन्थ्यो त भन्दा एकाउन्टेन्सी बारेमा हल्का कन्सेप्ट हामीले लिएको थियौँ, द्याट इज बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने फर्स्टमै हुन्थ्यो क्या। यहाँ मैले त्यसलाई देखाइनँ, द्याट इज थ्योरिटिकल च्याप्टर्स, त्यो थ्योरिटिकल च्याप्टर थियो। फर्स्ट वानमा के थियो भने मैले डियर अल पढ्नेहरूको लागि अलि याद छ, बुक किपिङ एन्ड अकाउन्टिङ। ओके, बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने यो च्याप्टर्स हेर्नु भएको थियो तपाईँहरूले पढ्नेहरूको लागि, द्याट इज थ्योरिटिकल च्याप्टर्स थियो। एन्ड नाउ अब हामीले हेर्दा एकचोटि सरसर्ती कम्पेरिजन गरेर हेरेर बुझाउन ट्राई गर्छु एन्ड कोर्स डिटेल्स एन्ड च्याप्टर वाइज जानेछु। विल प्रोभाइड एज सोन एज फर दि PDF file of this book
ब्रिज कोर्स बुक तपाईहरुले ब्रिज कोर्स बुक पाउनु भएको छ डियर छैन सर छैन as soon as you will get the PDF file book को पाउनु हुनेछ and त्यतिन्जेलसम्म तपाईहरुलाई एउटा कुरा चाहिँ मैले अलिकति मैले चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहे भने तपाईहरु मलाई सुन्दै मात्रै हुनुहुन्छ कि कपी लिएर बस्नु भएको छ मलाई त्यो कुरा नराटी ट्रुली बोल्दिनु त प्लिज कपी लिएर बसिरा छम लिएर बसेको छ गुड ओके कपी लिएर बसेको छौं भने मैले भोलिको क्लासमा आजसम्मको त म अलिकति इन्ट्रोल हुन चाहन्छु अलिकति त्यहाँ छिर्न सकिन भने पनि भोलिको क्लासमा हामीलाई चाहिँ कपी बल पेन कम्पल्सरी हुनेछ डियर आज पनि हुन सक्छ टाइमले सम्भवतः भ्याएसम्म म बट टुडे आई एम गोइङ टु एक्सप्लेन फर दिस अल च्याप्टर्स यो सबै च्याप्टर्समा के थियो कति हुनेछ त्यसलाई म एक्सप्लेन गर्दै जानेछु अरु केही न म देखाउँदिन फर्स्ट one bookkeeping and accounting that is concept of the accounting को concept it is theoretical parts यो theoretical parts हो theoretical हामीले concept बुझ्ने हो यसमा त्यो concept बुझेर गर्थ्यौं theory पढ्थ्यौं accounting process account मा राख्दाखेरि रेकर्डेड राख्दा कसरी राख्ने how to record into the account like for examples you are work in the some office अथवा you are recorded in your personal activities okay पर्सनल एक्टिभिटीज तपाईकै एक्टिभिटी छ भने पनि अकाउन्टमा कसरी राख्ने त अकाउन्टिङ प्रोसेसमा कसरी लगेर राख्ने भन्ने कुरा कसरी फाइन्ड आउट हुन्छ त भन्दा मैले के बुझाउन खोजे भने फर एक्जाम्पल तपाईले घरको प्रयोजनको लागि एउटा युज गर्ने नि तपाईले कपी किनेर लिएर आउनुभयो एउटा बुक किनेर लिएर आउनुभयो भने हाउ टु रेकर्ड इन दी अकाउन्टिङ प्रोसेसमा अब कसरी राख्ने त भन्ने कुरा सिकाउँछ यो अकाउन्टिङ प्रोसेसले यहाँ अकाउन्टिङ प्रोसेस त थ्योरिटिकल हेर्ने हो त्यहाँ अब थ्योरिटिकल हेर्नको लागि के गर्नुपर्छ भन्ने हामीले बुझिसके पछाडी गर्नको लागि चाहिँ के ले सिकाउँछ भन्दा यो जर्नल एन्ट्रीले बताउँछ अघि एक्जाम्पलमा तपाईहरुलाई दिदै थिए जस्तै मैले अफिस प्रयोजनको लागि घर प्रयोजनको लागि एउटा बटन किनेर लिएर आए कपी किनेर लिएर आए त्यो कपी किनेर ल्याउनु भनेको दैट इज ट्रान्जेक्सन्स भयो एक्टिभिटीज भयो the activities convert to the accounting process accounting record accounting transactions गर्नु पर्यो अकाउन्टिङ रेकर्डमा राख्दा मैले एउटा कपी किनेर लिएर आएको छु भने कसरी रेकर्ड राख्ने त इट इज युज फर योर पर्सनल लाइफ तपाईको पर्सनल लाइफमा पनि युज हुन सक्छ अल्सो इन दी अर्गनाइजेसनमा त अभियसली हुनु पर्यो फर एक्जाम्पल तपाईहरुकै पनि एकचोटी म अब त अलि ठुलो हुनु भएको छ तपाईहरु पनि अब त फीहरु कति प्यारेन्ट्सहरुले त तपाईहरुलाई बाबु कले स्कुलको फी तिमी आफै तिरेर आऊ भनेर पैसा कसैलाई दिएर पठाउनु भएको छ कि छैन प्लिज मलाई छ भने भन्दिनु त म त्यसको लागि के यहाँ अकाउन्टिङ प्रोसेस के हुँदो रहेछ त भन्ने कुरा म एक्सप्लेन गरिदिन्छु के बुझ्नलाई अझै सजिलो हुन्छ कोहीको प्यारेन्ट्सले बाबु अब आफै कमाएर ल्याउनु भन्दा त तिर्न सक्ने हुनु भएको छैन है सो अब कसैको प्यारेन्ट्सले बाबु आज म स्कुल जाने भएन यो फी चाहिँ तिर्नु भनेको छ यो फी तिमी तिरेर आऊ भनेर कसैको प्यारेन्ट्सले भन्नु भएको छ हराउनु भएको छ बोलिसिएन त कोही पनि बोलिसिएन छैन भन्ने न सबैले छैन भन्ने अन्त अब कसैले छ भन्दा कसैलाई छैन भने सबैको छैन होला राइट हो छ अनि यत्रो बेर लाग्छ त छ ओके छ भने म तपाईबाटै एन्सर माग्दैछु प्लिज बोल्नु है प्लिज बोल्दिनु है ल अब छ भने मम्मीले अथवा पापाले तपाईलाई पैसा दिनुभयो तपाईले स्कुलमा लिएर जानुभयो स्कुलमा लगेर तपाईले के भनेर दिनुभयो स्कुल फी सर मम्मीले पठाइदिनुको स्कुल फी भन्नुभयो राइट यस सर तपाईले अकाउन्ट डिपार्टमेन्टमा दिनुभयो अर पर्सनली टिचरलाई दिनुभयो यसमा डिपेन्ड रहन्छ अब अलिकति कुरा म अकाउन्टिङ प्रोसेसमा छिर्दै छु राखिएको कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा एउटा वर्ड सिकाउन खोजिरहेको छु क्या म तपाईहरुलाई ल मलाई भन्नु त त्यहाँ लगेर दिए तपाईले कसलाई दिनुभयो बोल्नु न बोल्नु त यो त एकदम व्यवहारिक कन्सेप्ट रमाइलो हुन्छ बुझ्दै जाँदा इन्ट्रेस्टिङ हुन्छ प्लिज बोल्नु भन्यो भने मैले कसरी एक्सप्लेन गर्दै जाउँ क्या बोल्नु त ल अकाउन्ट सेक्सनमा
अकाउन्ट सेक्सन हो गुड अकाउन्ट सेक्सनमा गएर नाम भन्नुभयो नाम भनेर मेरो नामको यो फी पठाइदिनु भएको छ फी एड गरिदिनु अथवा फी पे गरिदिनु भन्नु त्यो पे गरिसकेपछि तपाईँ एउटा स्लिप लिनुभयो कि भएन पैसा तिरेको स्लिप भयो सर गुड स्लिप लिनुभयो भने द्याट इज त्यो भनेको के हो त भन्दा त्यो अकाउन्टेन्टले एकाउन्ट सेक्सनमा लगेर दिनुभयो एकाउन्ट सेक्सनमा लगेर दिँदा एकाउन्टेन्टले तपाईको खातामा तपाईको लेजरमा तपाईले पैसा पेड गरेको लाइक मोनिकाले पैसा पेड गर्नुभयो लगेर दिनुभयो भने मोनिकाको खातामा मोनिकाको एकाउन्टमा लगेर फी आयो भनेर रेकर्डेड भयो कि भएन भयो सर गुड द्याट इज हो त्यो रेकर्डेड गर्ने कामहरू चाहिँ हामीले गर्छौँ क्या त्यो रेकर्डिङ गर्ने काम चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दा त्यो रेकर्डेड गराउनको लागि जर्नल इन्ट्री बनाउनु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो यहाँनिर अलिकति कन्सेप्चुअलमा जाउँ है अलिकति सब्जेक्ट म्याटरमा छिरौँ है हामी मैले तपाईँले लगेर मैले किन बुझाउन खोजेँ भने एकाउन्टिङ प्रोसेसमा एकाउन्टिङ रेकर्डमा के हुँदो रहेछ त भन्ने कुरा तपाईँले हेर्नको लागि यहाँ के थियो त मैले के बुझाउन खोजेँ तपाईँहरूलाई भन्दा तपाईँले स्कुलको फी लगेर बुझाउनु भएको थियो स्कुलको फी कसलाई दिनुभयो एकाउन्टेन्टलाई दिनुभयो एकाउन्टेन्टले स्कुलको फी तपाईँको लिनुभयो कलेक्ट गर्नुभयो कलेक्ट गरिसके पछाडि उहाँले तपाईँलाई एउटा स्लिप दिनुभयो द्याट इज पेमेन्ट स्लिप तपाईँले पैसा तिरेको स्लिप दिनुभयो उहाँले रिसिप्ट स्लिप बनाइदिनु भयो भने तपाईँले पेमेन्ट गरेको पैसाको रेकर्ड राख्दाखेरि उहाँले त्यसलाई केमा कन्भर्ट गर्नुभयो भन्दा जर्नल बनाउनुहुन्छ उहाँले जर्नल इन्ट्री बनाउनुहुन्छ अब जर्नल इन्ट्री कसरी बन्छ भनेको चाहिँ नेक्स्ट क्लासमा हामी बुझ्दै जानेछौँ अब हामीले के बुझ्नु पर्यो त भन्दा त्यसलाई राख्ने पनि एउटा मेथड हुँदो रहेछ भन्ने बुझ्नु पर्यो क्या अघि तपाईँलाई सुरुमा दिएको एउटा एक्जाम्पल थियो नि तपाईँले आफै पनि एउटा घरायसी प्रयोजनका लागि पनि पर्सनल युजकै लागि पनि कपी किनेर लिएर आउनुभयो भने त्यो कपी किनेर लिएर आउनु भनेको द्याट इज वान ट्रान्जेक्सन त्यो ट्रान्जेक्सन भयो द्याट इज एक्टिभिटिज भयो त्यो एक्टिभिटिजबाट चाहिँ तपाईँले अब के गर्नुहुनेछ भन्दा त्यो रेकर्ड कसरी राख्ने त मैले कपी किनेर लिएर आएँ अब कपी किनेको रेकर्ड एकाउन्टिङमा कसरी राख्ने त हामी कहाँबाट सिक्ने रहेछौँ त यो जर्नलबाट सिक्छौँ त्यो एकाउन्टिङमा राख्ने तरिका ओके डियर ऑल यस सर थ्याङ्क यू आफ्टर यिनीहरूको आफ्नो आफ्नै रिलेसन्स हुन्छ है यिनीहरूको केही रिलेसन्स एक च्याप्टरले अर्को च्याप्टरमा अभियसली केही न केही रिलेसन्स गरेको हुन्छ अब तपाईँसँगै गएँ फेरि तपाईँले स्कुलको फी लगेर बुझाउनु भयो अब स्कुलको फी त त्यो एक दिनमा कतिजनाको स्टुडेन्टको आउँछ नि राइट यस सर पनि आउला श्यामबाट आउला हरिबाट आउला ओके म यही तपाईँहरूलाई एक्जाम्पल दिन्छु अहिले पनि त तपाईँहरू यहाँ हामीहरूसँग पढिरहनु भएको छ अब तपाईँहरूले इफ पेड गर्नुपर्ने यो त फ्री क्लास हो तपाईँहरूलाई फ्री क्लास प्रोभाइड गरेको छ इफ यो पेमेन्ट गर्नुपर्ने थियो भने त हामी के हिसाब राख्नु पर्थ्यो भने वी आर रेकर्डेड इन योर ब्रिज कोर्स फी आयो लाइक राधाबाट आयो सबिनाबाट आयो सम्झनाबाट आयो सञ्जिनाबाट आयो राइट फ्रम द डिफरेन्ट स्टुडेन्ट्स फरक स्टुडेन्ट्सबाट आयो भन्ने रेकर्ड हामीले फर द इन्डिभिजुअली रेकर्डेड त्यो इन्डिभिजुअली रेकर्डेड राख्नु पर्थ्यो अबले एकमुष्टमा हामीलाई फी कलेक्ट गर्दाखेरि फी आयो भन्न सजिलो छ तर तपाईहरु कति लकी हुनुहुन्छ हेर्नु त ब्रिजको फीमा पढ्न पाउनु भएको छ तपाईहरुले फी तिर्नु परेन फी तिरेको थियो भने म के भनेर रेकर्ड राख्ने थाहा छ सबिनाबाट आएको रेकर्ड यो भयो भनेर म सिकाउन मलाई अझै सजिलो हुन्थ्यो तपाईहरु त झन् कति लकी पैसै नतिरी पढ्न पाउनु भएको छ राइट ओके सबिना डियर ऑल अब हामीले त्यो रेकर्ड राख्दा म यही कुरा जोड्न चाहदैछु तपाईमै एक्सपिरियन्स तपाईमै घर बटुलाउन चाहदैछु तपाईमै दिन चाहदैछु तपाईले आफै पनि यहाँ के बुझ्नु पर्छ भने यो एक्टिभिटिजमा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ आफै बुझ्दै गयो भने अझ सजिलो हुन्छ भन्न खोजेको हो मैले किनभने तपाई आफ्नै एक्टिभिटिजमा मैले अलिकति तपाईलाई बुझाउन खोजे भने यस्तो हुँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईको दिमागमा पनि अलिअलि बस्दै जाँदैछ ओके तपाईले फी लगेर बुझाउनु भयो अब त्यो एकै दिनमा फी बुझाउने धेरैजना हुन्छन् कि हुँदैनन् डियर अल धेरैजना हुन्छन् कि हुँदैनन् हुन्छन् अहिले मैले म तपाईहरुमै गए क्या तपाईहरु सरले त घोची हामीलाई फी माग्न खोजेको हो कि भन्ने लाग्यो होला होइन नि फेरि नो फी माग्न खोजेको होइन तर बुझाउनलाई मैले तपाईहरुलाई खोजेको हो
मन मन भए त्यो गर्न पनि सकिन्छ। हाम्रो मार्केटिङ डिपार्टमा एडी चामडा इन्स्टिच्युटसँग कन्सल्ट गर्न पनि सक्नुहुन्छ है, त्यसको बारेमा चाहिँ फेरि ठिक बन्धन छैन। एनिवे अब हामीले यहाँ मैले बुझाउन खोज्दा के बुझाउन खोजेँ भने रचनाबाट पनि आयो, सबिनाबाट पनि आयो, सम्झनाबाट पनि आयो। अब यो फी कलेक्ट नै थियो भने इन्डिभिजुअली प्रत्येक मान्छेबाट कति कति आयो भन्ने इन्डिभिजुअली रेकर्ड हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? इन्डिभिजुअली रेकर्ड हुनुपर्छ कि पर्दैन? पर्छ। अब तपाईँहरूको अब क्लासरुममा गएँ, अझै बुझाउनलाई म सजिलो तरिकातिर जान्छु है। तपाईँको क्लासरुममा जानुभयो, तपाईँले क्लासरुममा जाँदाखेरि होमवर्क चेक गर्दा टिचरले एभ्री स्टुडेन्ट प्रत्येक स्टुडेन्टको होमवर्क चेक गरेको हुन्छ कि हुँदैन? हुन्छ, गुड। प्रत्येक स्टुडेन्टको होमवर्क चेक गरेको हुन्छ नि तपाईँको यो होमवर्क भएन, यो होमवर्क भएन, द्याट इज टिचर्सको नजर सबै स्टुडेन्टसँग पुगेको हुन्छ। त्यो सबै स्टुडेन्टसँग टिचर्सको नजर पुग्दाखेरि सबै स्टुडेन्ट्सको के भएछ भन्ने रेकर्डेड पर्न जान्छ। त्यो रेकर्डेड गर्ने काम, इन्डिभिजुअली रेकर्डेड गर्ने काम कसले गर्दो रहेछ? अब नेक्स्टमा गएँ म, लेजरले गर्ने काम गर्छ। लेजरले, त्यो लेजर तपाईँहरूले पढिसक्नु भएको छ। यो जर्नल इन्ट्रीमा र लेजरमा मैले केही नयाँ कुरा पढाउनु छैन। जसले पढ्नु भएको छ त्यो पढिसकेको कुरा मात्रै मैले यहाँ रिपिट गरेर हालिदिने हो, अरू मैले यहाँ केही गर्नु नै छैन। तपाईँहरूले केही सिक्नु नै छैन, अलिकति केही नयाँ कुरा आउँछन्, तर 85% कुरा तपाईँले पढिसकेका कुराहरू हुनेछ। तिनी कुराहरू रिपिटेड। अकाउन्ट्सको रुल्समा जर्नल बनाउने, अब यो 1 नम्बरमा हामीले यहाँ हेऱ्यौँ, यहाँ यो केसेसमा मैले के भने ट्रान्जेक्सनलाई जर्नलमा कन्भर्ट गर्नुपर्छ भने जर्नलमा कन्भर्ट गर्दाखेरि वी आर डिपेन्ड अन द रुल्स अफ द जर्नल। त्यो रुल्स अफ द डेबिट क्रेडिट, हामीलाई डेबिट क्रेडिटका रुल्सहरू आवश्यक पर्छन्। ती रुल्सहरू, प्रिन्सिपल रुल्सहरू तपाईँले 6 क्लासमा पढेको पनि त्यही हो, अब 10 क्लासमा पढेको पनि त्यही हो, अब 11 क्लासमा पढ्नुहुन्छ त्यही हो, मास्टर्समा जानुहुन्छ, एमफिल गर्नुहुन्छ, जहाँ एकाउन्टेन्सी पढे पनि रुल्स भनेको बेसिक कन्सेप्ट भनेको त्यही हो। ओके, त्यहाँ हामीले जर्नल बनाइसके पछाडि त्यही जर्नलबाट इन्डिभिजुअली प्रत्येक व्यक्तिको खातामा तान्दो रहेछौँ भन्ने कुरा यहाँ पत्ता लगाउन सिकाएँ। मैले एक्जाम्पल कहाँ दिएँ? रामको पनि, श्यामको पनि, हरिको पनि स्कुलको फी बेग्ला बेग्लै खातामा चढाउनु पर्दो रहेछ। रामबाट यति आयो, श्यामको यति, हरिको यति भन्ने कुरा इन्डिभिजुअली खाता यो लेजरले बताउने रहेछ भन्ने बुझ्न सजिलो। डन। नेक्स्ट, यो पढिसकेको छ। अब यसलाई हेरौँ, यिनीहरू पढिसक्यो भने तपाईँहरूले लिइसक्नु, गेन गरिसक्नु भएको 8, 9, 10 पढेको हो कि होइन भन्नुहोस् त? 10 मा चाहिँ पढ्नु भएन तपाईँहरूले जर्नल इन्ट्री 8, 9, अब अगाडि 6, 7 पनि पढेको थियो भने उहाँहरूले त्यो पनि पढिसक्नु भएको थियो, राइट हो कि होइन भन्नुहोस् त? सर हजुर हो। गुड, पढिसक्नु भएको थियो। त्यही कन्सेप्टहरू हुन्। ओके, लेजर थियो, हामीले जर्नल बनाउँथ्यौँ, जर्नल बनाए पछाडि त्यही लेजर बनाउनु पर्दो रहेछ। लेजर भनेको इन्डिभिजुअली एकाउन्ट हुँदो रहेछ। अब कस्तो सर इन्डिभिजुअली एकाउन्ट भनेको? अहिलेको मेरो कन्सेप्ट, रामले पनि ल्याएर फी तिरो, श्यामले तिरो, हरिले तिरो भने एकमुष्ट राम, श्याम, हरिको एकमुष्ट ठाउँमा मैले रेकर्ड राखेर अलि पछाडि अर्कोचोटिदेखि गएर फी तिर्ने बेलामा हेर्नु पर्यो भने रामको बेग्ला बेग्लै खाता हुनु पर्यो, श्यामको बेग्लै हुनु पर्यो, हरिको बेग्लै हुनु पर्यो कि परेन? प्रत्येकको फरक फरक खाता हुँदा त आफ्नो आफ्नो खातामा कति कति एमाउन्ट ड्युज छ, कति कति तिर्न बाँकी छ, कति कति तिरेर थाहा हुन्छ कि हुँदैन? Individual accounts is called ledger. यो पढिसक्यो। नेक्स्ट वान, we are prepared the subsidiary book. Subsidiary book, यो subsidiary book कहाँ पढ्नु भएको थियो? सम्झना छ तपाईहरुलाई? सम्झना छैन कि नभन्नु भएको मलाई? छैन भने 9 क्लासमा पढ्नेहरुको लागि जसले पढ्नु भएको थियो उहाँहरुको लागि 9 क्लासमा पढ्नु भएको थियो। सब्सिडारी बुक भनेर 9 क्लासमा पढेको थियो। हामी यही पनि अलिकति त्यसलाई थोरै एडभान्स छ। 9 क्लासमा पढेको कन्सेप्ट भयो भने यहाँ बुझ्न धेरै सहयोग हुन्छ। कन्सेप्ट नहुँदा पनि बेसिकबाट हामी जान सकिहाल्छौँ। त्यो केसेसहरुमा पनि हामीले पढिसकेकै कुराहरुलाई यहाँ रिपिटेड हुन खोजिरहेको छ। हेर्नु,
ओके नेक्स्ट वान क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन भनेर यो पनि 9 क्लासमा पढेको थियो सबै 9 क्लासको भन्छ सर अनि 11 क्लासमा के पढाउँछस् भन्ने केस स्थिति हुँदैन किन पढेका हेर्नु त कति धेरै च्याप्टर छन् सो क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन बुझाउनलाई सजिलो तरिका मैले भन्नलाई तपाईहरुलाई के पढाएको थियो सर हामीले पढेको थिएन कि भन्नुहुन्छ भने डबल अर ट्रिपल कोलम क्यासको याद छ अलिअलि डबल कोलम अर ट्रिपल कोलम क्यास एन्ड बैंक कोलम क्यास एन्ड डिस्काउन्ट कोलम बैंक एन्ड डिस्काउन्ट कोलम क्यास एन्ड बैंक डिस्काउन्ट भएको ट्रिपल कोलम तीनटा कोलम हुन्छ भने दैट इज ट्रिपल कोलम डबल कोलम भनेको दुईटा कोलम पढेको थियो होला सम्झना छ अलिअलि छ सर डबल कोलम ट्रिपल कोलम 9 क्लासमा पढेको थियो नेक्स्ट वान ट्रायल ब्यालेन्स तपाईले 9 क्लासमा पनि पढ्नु भएको थियो 10 क्लासमा पनि पढ्नु भएको थियो एसई अस्ति भर्खर एक्जाम लेख्दा पनि एउटा ट्रायल ब्यालेन्स प्रिपेयर गर्नु भएको छ राइट डियर अल राइट सर त्यो ट्रायल ब्यालेन्समा चाहिँ अलिकति मलाई यो एक्सप्लेन गर्न मन लागिहाल्यो ट्रायल ब्यालेन्समा हामीले मात्र पढ्ने मलाई अलमोस्ट पढ्ने विद्यार्थी हुनुहुन्छ भनेर मलाई अलिकति यो भित्रै छिर्न मन लाग्यो कसले भन्न सक्छ ट्रायल ब्यालेन्समा थोरैमा पनि भन्न सकिन्छ ट्रायल ब्यालेन्समा कतिवटा साइड हुन्थ्यो दुईटा साइड म यति कुरा भनिदिइहाल्छु डेबिट साइड एन्ड क्रेडिट साइड हामीले क्वेशन्समा दिएको आइटमबाट डेबिटमा के जान्छ क्रेडिटमा के जान्छ छुट्याउनु पर्थ्यो राइट डियर अल यस सर मलाई भनिदिनुहोस् त एकजनाले भनिदिनुहोस् त डेबिटमा कस्ता आइटम लगेर डेबिटमा राख्नुहुन्थ्यो फर एक्जाम्पल भनेर कस्ता व्हिच नेचर अफ आइटम्स एपियर इन ट्रायल ब्यालेन्स डेबिट साइड एक्सपेन्सेसहरु ओके पर्चेज भन्दै हुनुहुन्थ्यो त्यो पर्चेज भनेको दैट इज आइटम अफ दिस ट्रायल ब्यालेन्स का आइटम होस् बट मैले के क्वेशन सोधेँ भने which nature of items appear in trial balance debit side and which nature of items appear in trial balance credit side भन्ने कुरा थाहा भयो भने सजिलो हुन्छ भने चाहिँ थ्यांक यू सो मच एक्सपेन्सेस भन्दै हुनुहुन्थ्यो कस्ता आइटमलाई ट्रायल ब्यालेन्समा दुई साइड हुँदो रहेछ डेबिट र क्रेडिट कस्ता आइटम डेबिट कस्ता आइटम क्रेडिट भनेर हामीले 9 क्लासमा पनि पढाएका छौं 10 क्लासमा पनि पढाएका छौं भर्खर जस्तै एसई लेख्दा कुन क्वेशन आएको थियो बरु त्यो क्वेशन सम्झिए पनि हुन्छ तपाईहरुले पढ्नेहरुको लागि ओके डियर अल हेर्नु त त्यही पढ्नु पर्दछ त्यही रिपिट हुँदो रहेछ हामीले नयाँ कुरा केही भेट्यो केही पाइयो त हामीले यहाँसम्म पढ्यो कतिवटा 4 वटा च्याप्टर सकिसक्यौं यहाँसम्म केही पाइयो त पाइयो त्यही कुराहरु रिपिटेड भइछन् भन्ने सम्झौं ओके नेक्स्ट वान फाइनल अकाउन्टको अन्डरमा के अकाउन्ट बनाएको छु हेर्नु त ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स शीट तीनटा अकाउन्ट यो हामीले त कति क्लासमा पढेको थियो कसले भन्न सक्छ 10 क्लासमा जस्तै भर्खर एसई मा पनि एक्जाममा आएको थियो होला ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट बनाउन आएको थियो होला अथवा पीएल अकाउन्ट एन्ड ब्यालेन्स शीट बनाउन आएको थियो होला अभियसली आएको थियो क्वेशन्स आएको थिएन त थियो गुड फाइनल अकाउन्ट फाइनल एन्सर छ क्या फाइनल अकाउन्ट दैट इज फाइनली रेकर्ड अकाउन्ट फाइनली ट्रान्जेक्सनहरु गरिसके पछाडी यी माथिका सबै रेकर्डेड भइसके पछाडी यसरी आउँछ नि त यी सिरियली यी माथिका सबै रेकर्डेड अब हामीले पढ्दै जाँदा अब हामी के बुझ्दै जान्छौं जर्नल बुझेपछि त्यो जर्नललाई लेजरमा कन्भर्ट गर्नुपर्छ लेजर पछाडी ट्रायल ब्यालेन्स हुँदो रहेछ ट्रायल ब्यालेन्स पछाडी बैंक क्याश बुक हुँदो रहेछ अनि ट्रायल ब्यालेन्स बनाइसके पछाडी वी आर प्रिपेयर दी फाइनल अकाउन्ट बनाउनु पर्दो रहेछ अन्डर दी फाइनल अकाउन्ट वी क्यान प्रिपेयर दी 3 अकाउन्ट यसरी आज सम्झिदै जाउँ अन्डर द फाइनल अकाउन्टको अन्डरमा पनि तीनटा अकाउन्ट प्रिपेयर गर्नु पर्दो रहेछ ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स शीट गुड ओके यहाँसम्म भनेको यिनीहरुको माथिको रिलेसन सही छ ओके वी हैव गभर्नमेन्ट अकाउन्टिङ अलिकति कन्सेप्ट लिनु भएको छ तपाईले गभर्नमेन्ट अकाउन्टिङको पनि 9 क्लासमा पनि लिनु भएको छ 10 क्लासमा पनि लिनु भएको छ त्यहाँ तपाईहरुले के बारे पढ्नु भएको थियो गभर्नमेन्ट अकाउन्टिङ भनेर तपाईले अभियसली तपाईहरुको आफ्नै त्यही गभर्नमेन्ट अकाउन्टिङ भन्ने च्याप्टर चाहिँ थियो 10 क्लासमा तपाईहरुले पढ्नै पर्थ्यो यसको अन्डरमा यो गभर्नमेन्ट अकाउन्टिङको अन्डरमा हुने हेर त जर्नल भाउचर पढेको थिएन त हिजोस्ति एसई मा पनि आएको थियो होला राइट आएको थियो कि थिएन होला थियो
journal voucher that is related of the journal entry. Journal entry सँग झन्डै झन्डै रिलेटेड नै छ। जर्नल एन्ट्री के कन्सेप्ट हो जर्नल भाउचर। हामीले जर्नल एन्ट्री भनेको जर्नल कसरी बनाइन्छ भनेर यहाँ हेर्छौँ भने यो प्र्याक्टिकली इन दि गभर्नमेन्ट अफिस, गभर्नमेन्ट अफिसहरुमा र प्राइभेट अफिसहरुमा चाहिँ प्र्याक्टिकली हाउ टु युज, हाउ टु रेकर्ड विथ दि फर्मेट, त्यो फर्मेटमा रहेर कसरी काम गर्नुपर्छ त भन्ने कुरा वी क्यान प्रिपेयर जर्नल भाउचरमा प्रिपेयर गर्छौँ। एन्ड अल दोज बैंक क्यास बुक यो पनि हामीले 10 क्लासमा पढेको छ। एन्ड स्टेटमेन्ट अफ एक्सपेन्डिचर अर मन्थली स्टेटमेन्ट भन्ने कुरा पनि हामीले कति क्लासमा पढेको छ, 10 क्लासमा पढेको छ। भनेपछि नपढ्ने विद्यार्थीहरूको लागि सरले त सबै यत्रो धेरै 10-11 वटा च्याप्टर पढेको छ भन्छ भने कतिवटा च्याप्टर होला त जम्मा 11 क्लासमा भन्ने क्वेशन्स तपाईहरुलाई आउन सक्छ। ती च्याप्टर जतिवटै च्याप्टर्स भए पनि, जतिवटा च्याप्टर्स हामीले गरे पनि हामीले पढेका च्याप्टर्सहरु फेरि हामी बेसी बढै पढ्न सक्छौँ कलेजबाट पनि। र मैले कम्प्यारिजन गरेर बुझाउँदै जाँदाखेरि यतिवटा च्याप्टर चाहिँ तपाईहरुले नितान्त पढिसकेको च्याप्टर जस्तै कपी पेस्ट जस्तै हुन्छ नै, त्यसले गर्दा अलिकति पढेको कुराहरुलाई पनि सम्झिराख्यो भने सजिलो हुन्छ भन्नलाई खोज्नु तपाईहरुलाई। ओके, फ्रम टुमोरो वी विल स्टार्ट फ्रम दि बुक किपिङ एन्ड अकाउन्टिङ। अलिकति थ्योरी कन्सेप्ट छ, त्यो थ्योरी कन्सेप्ट भोलि पनि सर्ट टाइम स्विट टाइममा सकाउँछु। अलिकति कन्सेप्ट एन्ड दिस जर्नल एन्ट्री मस्ट इम्पोर्टेन्ट इन योर लाइफ फर दिस accountancy subject. यो accountancy subject and you are in the management, तपाई म्यानेजमेन्ट सेक्टर्स नै पढ्दै जानुहुन्छ भने, म्यानेजमेन्ट नै पढ्नुहुन्छ भने इन योर फर्दर क्यारियर डिपेन्ड अन दि जर्नल एन्ट्री। जर्नल एन्ट्री भनेको त्यस्तो कन्सेप्ट हो क्या जुन कन्सेप्टले तपाईलाई कहिल्यै पनि छोड्दैन, तपाईहरुलाई कहिल्यै छोड्दैन। सो डियर स्टुडेन्ट्स, अब तपाईहरुले के हेर्नुहोस्, के गर्न सक्नु हुने रहेछ त भन्दा हामीले कन्सेप्ट लिइसके पछाडिलाई अब हामीले म्यानेजमेन्ट पढ्दैछु, म्यानेजमेन्टको अकाउन्टेन्सी सब्जेक्ट मैले हेरिरहेको छु भन्ने हो भने मोस्ट इम्पोर्टेन्ट हाम्रो दिमागमा हुनुपर्ने भनेको यो जर्नल एन्ट्रीका रुल्सहरु। कसरी बन्छ त जर्नल, ट्रान्जेक्सनलाई कसरी रेकर्ड हाल्ने। अघि मैले के भनेको थिएँ तपाईहरुलाई, यहाँ जाँदा मैले एउटा एक्जाम्पल के दिएको थिएँ, तपाईहरुले कपी किनेर लिएर आउनुभयो, तपाईहरुले घरको लागि राइस किनेर लिएर आउनुभयो। त्यो राइस किनेर लिएर आउनुभयो भने त्यो राइस किनेर ल्याउनको, त्यो राइस किनेर ल्याउँदाको रेकर्ड के हुन्छ त, त्यो रेकर्ड राख्ने कसरी, मैले किनेर लिएर आएँ अब रेकर्ड राख्ने कसरी, हाउ टु कम्प्युटराइज, हाउ टु मेनुअल। पहिले हेर्नु त कति धेरै मेनुअल काम हुन्थ्यो, यत्रो तपाईहरुकै स्कुलको नै छ होला त्यस्तो एक्जाम्पल। आफैमा पनि कति कुराहरु आफैले इम्प्रुभ गरेर जानुपर्छ है। अब डियर अल, तपाईहरुले स्कुलमै पनि ध्यान दिउँ न, पहिले कसैको त्यस्तो पाउनु भएको छ भने सर रियालिटी मैले त्यस्तो पाएको छु हो, तपाईले भनेको कुरा मलाई भनिदिनु है। पहिले तपाईहरुको स्कुलमा पनि रेकर्डिङ राख्दाखेरि फी तिर्न तपाईहरु अलि सानो हुँदा जाँदाखेरि त्यो स्कुलमा कम्प्युटर थिएन भने ठुलो खाता भनौँ न लेजर, अब त्यसैलाई हो लेजर भनेको। यो लेजर त्यही हो, त्यतिखेर खाता ठुलो खातामा के नाम हो, पैसा कति तिर्ने भनेर त्यो खातामा लेखेको कोही स्टुडेन्ट हुन्छ। अनि अलि पछि तपाईहरुको क्लास पनि ग्रेड अप हुँदै गए पछाडि कम्प्युटराइज सिधै कम्प्युटरमा हेरेर तपाईले यति तिर्नु पर्ने रहेछ, यति रहेछ तपाईको ड्युज भनेर कलेजले भनेको सुन्नु भएको छ? सुनिएको छ। ओके डियर अल, हो त्यही कन्सेप्ट। हेर्नु त कति धेरै टेक्नोलोजीको इम्प्रुभ पनि भएको हो, टेक्नोलोजीको बिल्डअप पनि भएको हो। त्यसैले प्रत्येक कुराहरुलाई चाहिँ रेकर्डेड गर्दाखेरि पहिलेको तुलनामा हामी अभियसली जेनेरेटेड हुँदै जाँदाखेरि पनि टेक्नोलोजी सँगसँगै हामी अगाडि बढिरहेका छौँ। हामीले राख्दा पनि छिटो छरितो रेकर्डहरू कसरी राख्दा रहेछौँ भन्ने कुरा हेर्दै जानेका छौँ। हो यो कुरा केले सिकाउँदो रहेछ त भन्दा ट्रान्जेक्सनलाई रेकर्ड गर्ने काम केले गर्दो रहेछ, एकाउन्टिङ प्रोसेसमा ढाल्ने पहिलो रेकर्डेड भनेको के हो भन्दा जर्नल एन्ट्री हो रहेछ भन्ने बुझ्नु पर्दो रहेछ। ल नेक्स्ट क्लास वी विल डिस्कस अबाउट द बुक किपिङ एन्ड जर्नल एन्ट्री। ओके डियर अल? Okay, sir. Okay, dear. sir. Thank you so much for your good participate. Thank you for today class. You can take Thank your. you, sir. Thank you, sir. Thank you, dear all. Thank you, dear sir.
Thank you, sir. Okay, good afternoon, students. All of you students. Good afternoon, sir. Good afternoon, sir. Good afternoon, sir. How are you all? Are you fine? Fine, sir. Yes, sir. Okay, very good. So अब आज चाहिँ हामी अस्ति पनि पढ्यौँ है, हिजो चाहिँ अलिकति मलाई नै सन्चो भएन, सो आई कुड नट टुक योर क्लास। आज चाहिँ अलिकति रिलिफ भएको छ है, सो आज हामी इकोनोमिक्स पढ्छौँ थोरै। ओके, अनि सबैजनाले खाजा त खानुभयो होला होइन? अब खाजा खाएर तपाईँहरूको क्लास पनि अब इभिनिङसम्मै हुँदो रहेछ, ठिकै छ। राम्रोसँगले अलि एक्टिभ भएर पढ्नु होला, बिकज अब तपाईँहरूकै टाइम हो कि यो भनेको चाहिँ है, अब धेरै कुरा सिक्ने होइन, जान्ने। अब यु आर सो लक्की, अब अहिले तपाईँहरू घरमै बसी बसी पनि यसरी डिफ्रेन्ट एक्सपिरियन्स प्रोफेसनलहरूबाट चाहिँ नयाँ नयाँ कुराहरू नलेजहरू तपाईँहरूले गेन गरिराख्नु भएको छ होइन। सो त्यही भएको कारणले गर्दा तपाईँले आफैलाई चाहिँ अलिकति म लक्की रहेछु भनेर चाहिँ तपाईँले सोच्दा पनि हुन्छ होइन, फरक पर्दैन। किन भन्दाखेरि घरमै बसी बसी यस्तो कुराहरू पाउनु भनेको चाहिँ त्यो चाहिँ अब यो टाइमको च्यालेन्ज पनि होला है, 21st सेन्चुरीको। अर्को चाहिँ अब यो कोभिडको कारणले गर्दा पनि हामीलाई यस्तो भइरहेको छ। तैपनि अब कोभिडै नभएको भए पनि हामी अब कुनै इन्स्टिट्युटमा इन्भल्भ भएर होइन, अब सम्भव तपाईँहरू चामुण्डा एडभान्स चामुण्डामै इन्भल्भ भएर पनि यो कुराहरू चाहिँ गेन गर्न सक्नुहुन्थ्यो। सो द्याट यु आर सो लक्की है, तपाईँ सबैजना लक्की हुनुहुन्छ। एनिवेज, अब आजको क्लास चाहिँ अस्ति हामीले थोरै म्यानेजमेन्टको बारेमा पढ्यौँ होइन, अब आज हामी अलिकति थोरै इकोनोमिक्सको बारेमा पढ्छौँ। इकोनोमिक्सको ओभरअल च्याप्टरै के हो भन्ने कुरा चाहिँ हामी बिस्तारै पढौँला होइन हाम्रो फर्दर क्लासहरूमा। बट वाट इज इकोनोमिक्स भनेर पढ्दाखेरि, वाट इज म्यानेजमेन्ट भनेर पढ्दाखेरि चाहिँ म्यानेजमेन्टको एउटा पार्टमा चाहिँ इकोनोमिक्स पनि आउने भयो कि है। अब त्यो इकोनोमिक्स आउने भएको कारणले गर्दाखेरि चाहिँ इकोनोमिक्स के हो, कस्तो हुन्छ स्टडी भनेर चाहिँ मैले लास्ट टाइम पनि भनेको थिएँ। अब कुनै म्यानेजमेन्टको स्टुडेन्टहरूले इकोनोमिक्स नै पढेको छैन भने चाहिँ त्यो चाहिँ अलिकति भनौँ न त्यो कमेडी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ है। अब किन भन्दाखेरि म्यानेजमेन्ट पढिरहेको छ तर इकोनोमिक्स भने के हो त, वाट इज डिमान्ड एन्ड सप्लाई भनेर कसैले क्वेसन सोधिहाल्यो भने चाहिँ आई डोन्ट नो वाट इज डिमान्ड एन्ड सप्लाई भन्ने एन्सर आयो भने द्याट टाइम के हुन्छ भन्दाखेरि चाहिँ ओहो यो मान्छेले म्यानेजमेन्ट त पढेछ, कस्तो म्यानेजमेन्ट पढेछ भन्ने कुराको चाहिँ एउटा मिनिङ जान्छ क्या है। त्यही भएर इकोनोमिक्स अलिकति ब्रोड कन्सेप्ट छ, थोरै भनौँ न यसले चाहिँ तल ग्राउन्ड लेभलदेखि चाहिँ माथि एउटा भनौँ न जति पनि म्यानेजमेन्टको सेक्टरहरू इलिमेन्ट्सहरूलाई मोबिलाइज गर्ने छ, यो सबै कुराहरूमा चाहिँ रिलेट भएको कारणले गर्दाखेरि इकोनोमिक्स इज भेरी इम्पोर्टेन्ट होइन। त्यही भएर मैले भने लास्ट टाइम के भने भन्दाखेरि कन्ट्री डेभलपमेन्टको लागि, कन्ट्रीको इकोनोमिक डेभलपमेन्टको लागि, कुनै एउटा इन्डिभिजुअल्सको इकोनोमिक्स लाइफ है, एउटा लिभिङ स्ट्यान्डर्ड चेन्जेसदेखि लिएर कुनै मान्छेहरू चाहिँ अब आफ्नो प्रोफेसनमा इन्भल्भ भएको हुन्छ, त्यो प्रोफेसनबाट आउने इन्कम, त्यो इन्कमलाई अलोकेसन गर्ने होइन, इन्कम डिस्ट्रिब्युसन कसरी गर्ने, यो हरेक कुराहरू चाहिँ इकोनोमिक्ससँग रिलेटेड हुन्छ कि होइन। जस्तो अब तपाईँहरू पनि पछि बिस्तारै भनौँ न आफ्टर +2 डेफिनेटली नोइङली अनोइङली तपाईँहरू कुनै पनि जबमा इन्भल्भ हुनुहुन्छ। अहिले त तपाईँहरूको 11-12 पढ्दाखेरि नै अब स्टुडेन्टहरू, धेरै स्टुडेन्टहरू हामीले देख्छौँ कलेजमा पनि स्टुडेन्टहरू जबमा गइरहेको होइन, कुनै रेस्टुरेन्टमा एज सर्भरको रूपमा काम गरिरहेको, कुनै एउटा डिपार्टमेन्ट स्टोरमा एउटा क्यासियरको रूपमा काम गरेको होइन, अनि हरेक कुरामा चाहिँ इन्भल्भ भइरहेको। अब त्यहाँबाट जेनेरेट गर्ने इन्कम होइन, एज स्यालेरी तपाईँहरू 11-12 पढ्दै गर्दाखेरि पनि तपाईँहरूले जेनेरेट गर्ने इन्कमहरू चाहिँ कसरी अलोकेट गर्ने
गर्ने हैन कसरी डिस्ट्रिब्युट गर्ने अब त्यो चाहिँ तपाईले घर परिवार दिनुपर्छ कि पर्दैन अथवा आफैसँग राखे पनि डिफ्रेन्ट हेड्समा कसरी अलोकेट गर्ने भन्ने कुराहरू चाहिँ इकोनोमिक्सले चाहिँ के गर्छ भन्दाखेरि डिस्क्राइब गर्छ है इकोनोमिक्ससँग रिलेट हुन्छ भनेर बुझ्नु पर्यो है सो इकोनोमी भनेकै पैसा हो भनेर बुझ्दा पनि हुन्छ सिम्पली बुझ्दाखेरि इकोनोमी रिलेटेड टु मनी हैन इकोनोमिक्स इज रिलेटेड टु मनी so that let's start the meaning of economics and some of the scope of economics without delaying time so I'd like to share one screen here all of you be ready for this okay this one so screen is visible students please communicate me it is visible or not Yes, sir. Yes, sir. okay सो लास्ट टाइम हामीले एक कुराहरू पढिरहेको थियो सो मैले यसलाई चाहिँ अलिकति स्किप गर्न चाहेँ र आज हामी चाहिँ इकोनोमिक्स भने के हो भन्ने कुरामै फोकस गरिरहेको छौँ है त ल इकोनोमिक्स सिम्पली बुझ्दाखेरि तपाईँहरूले स्क्रिनमा जे कुरा देख्नु भएको छ त्यही कुरालाई नै रिलेट गर्दा पनि हुन्छ है अब इकोनोमिक्स भनेको चाहिँ अब भनौँ न हामी साइन्स पढ्दैछौँ भने वाट इज केमिस्ट्री भनेर पढ्दाखेरि वाट इज बायोलोजी भनेर पढ्दाखेरि चाहिँ हामी त्यतैतिर ढल्किन्छौँ नि त होइन मिनिङतिर हामी थोरै डाइभर्ट हुन्छौँ नि त सिमिलरली हामी यहाँ म्यानेजमेन्टमा पनि इकोनोमिक्स पढ्दाखेरि चाहिँ वाट इज इकोनोमिक्स वाट इज डज भन्ने कुरा चाहिँ पहिले हाम्रो माइन्डमै आउनु पर्यो है अब यसले के गर्छ होइन कस्तो हुन्छ अब इकोनोमिक्स भनेको चाहिँ ओहो एकदमै गाह्रै सब्जेक्टहरू चाहिँ क्या हो भन्ने जस्तो फिलिङ्स पनि हुन्छ नि त स्टुडेन्टहरू समटाइम्स यु फिल लाइक द्याट ओके बट इकोनोमिक्स भनौँ न एउटा कोर सब्जेक्ट भएको कारणले गर्दाखेरि अथवा यो चाहिँ अलिकति भनौँ न कन्ट्रीको इकोनोमिक्ससँग रिलेटेड भएको सब्जेक्टको कारणले गर्दाखेरि चाहिँ नट ओन्ली इन नेपाल ओके नेपालको मात्रै होइन मैले भनेको छु इकोनोमिक्स भनेको चाहिँ ओभरअल वर्ल्डकै इकोनोमिक्ससँग रिलेटेड हुन्छ कि जस्तो नेपालमा जति पनि मोनिटरी पोलिसी हुन्छ नि मोनिटरी पोलिसी भनेको मनीसँग रिलेटेड तपाईँहरूसँग भएको सम्पत्तिको एउटा पोलिसी जुन हुन्छ विदेशमा पनि त्यो सम्पत्ति त सेम हुन्छ नि त त्यही भएर त्यसको पोलिसी पनि एउटै हुनुपर्छ भन्ने कुरा हो सो द्याट इच एन्ड एभ्री कन्ट्री फलोज द सेम पोलिसी नभनौँ मोनिटरी पोलिसी त मोनिटरी पोलिसी हुन्छ तर मोनिटरी पोलिसीभित्र पनि पर्ने फ्याक्टरहरू चाहिँ चेन्जेस हुनसक्छ है तर मोस्टली नेपालको चाहिँ इकोनोमी चाहिँ इन्डियासँग रिलेटेड हुन्छ बिकज इन्डिया इज नेबर कन्ट्री एन्ड इट हेज ओपन बोर्डर ओके so that most of the economic sector is influenced by India, okay, influenced through India. So Nepal is following the economic system which is practiced by the India, okay. So त्यो कुरा छ है त त्यो अर्कै डिफ्रेन्ट म्याटर्स भयो अब इकोनोमिक्स भनेको चाहिँ के हो भन्दा सोसल साइन्स हो है सोसल साइन्स भनेको इन्डिभिजुअल्स सोसाइटी प्लस कम्युनिटी हुन्छ होइन एउटा इन्डिभिजुअलको कुरा गरौँ न इन्डिभिजुअलबाट फ्यामिली बन्छ होइन अब इन्डिभिजुअलको इन्कमले फ्यामिली रन हुन्छ नि त अनि फ्यामिलीको इन्कमले के हुन्छ भन्दाखेरि भविष्यमा अनसर्टेन्टिजहरू चाहिँ कुरा आउँछ त्यो अनसर्टेन्टीलाई कभर गर्ने एउटा सिस्टम चाहिँ के हुन्छ डेभलप हुन्छ कि होइन फ्यामिलीबाट चाहिँ जस्तो घरमा अब बाबा आमा चाहिँ एकदमै जबमा इन्भल्भ हुन्छ उहाँहरूले इन्कम जेनेरेट गरिराख्नु भएको छ भने दे थिङ्क देयर चिल्ड्रेन्स फ्युचर ओके अब त्यो चाहिँ सोसल साइन्सभित्र पऱ्यो नि त सो इन्डिभिजुअल भयो फ्यामिलिज सोसाइटी देन आफ्टर कन्ट्री हुन्छ कि त्यस पछाडि सोसाइटी मिलेर त कन्ट्री बन्ने हो नि है कम्युनिटी हुन्छ कन्ट्री हुन्छ त्यही भएर इकोनोमिक्स सोसल साइन्स हो इज सोसल साइन्स कन्सर्न विथ द प्रोडक्सन अब यहाँ सिम्पल है हरेक कुराहरू बुझ्नुपर्छ प्रोडक्सन भनेको by utilizing resources okay whatever resources are available you have to use that resources and you have to produce goods and services that is called production for example अब अहिले वाइवाई नुडल्स प्रोडक्सन भइरहेको छ नि त सिजी कम्पनीले है चौधरी ग्रुप इज प्रोड्युसिङ ओके सो दे प्रोड्युस द्याट मिन्स वाइवाई नुडल्स ओके नट ओन्ली वाइवाई नुडल्स अब डिफ्रेन्ट भेराइटिजहरू छ उसको नाम मात्र वाइवाई हो तर त्यसमा फ्लेभर धेरै हुन्छ नि अहिले त आएर त अब यो भनौँ न करेन्ट चाउचाउ जस्तै वाइवाईले पनि त्यो प्रोडक्सन गरिरहेको छ भनेपछि आफूसँग भएको रिसोर्सहरू युटिलाइज गरेर कसरी प्रोडक्सन गर्न सकिन्छ कसरी म्याक्सिमम प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा पनि इकोनोमिक्सको पार्ट भयो कि अब प्रोडक्सन त गर्नुभयो है अब तपाईँले प्रोडक्सन गरेर त्यो सबै प्रोडक्सन भएको गुड्स एन्ड सर्भिसेस त तपाईँहरू आफैले त युज गर्न सक्नुहुन्न वी क्यान्ट युज दिस ओके सो वी हेभ टु सेल इन मार्केट ओके वी हेभ टु सेल इन मार्केट फर द्याट वी हेभ टु फलो द डिस्ट्रिब्युसन एक्टिभिटिज हामीले त्यसलाई डिस्ट्रिब्युसनको माध्यमबाट चाहिँ वी हेभ टु डेलिभर इन भेरियस प्लेसेस इन भेरियस कस्टमर हाउसेस ओके कस्टमरको हाउसेससम्म पुग्नको लागि चाहिँ डिस्ट्रिब्युसन इज भेरी इम्पोर्टेन्ट ओके फर इक्जाम्पल अब तपाईँहरूले बिहानै हरियो तरकारी किन्न जानुहुन्छ भने त्यो हरियो तरकारी कहाँबाट आउँछ भन्ने कुरा एकचोटि सोच्नुहोस् त है दिमागले सर्ट गर्नुहोस् हामीले किन्छौँ नि पैसा दिन्छौँ वी गिभ मनी ओके देन वी विल गेट ग्रिन भेजिटेबल्स बट
ग्रिन भेजिटेबल्स डिराइभ हुने ठाउँ भनेको कहाँ हो भन्दाखेरि त यो त प्रोडक्सन हुने एरिया हो नि त है, प्रोडक्सन पहिले आउँदो रहेछ कि, त्यही भएर बुझ्नु पर्यो। फार्मरले प्रोडक्सन गर्नुहुन्छ होइन, फार्मर्स आर प्रोड्युसिङ, देन आफ्टर देयर इज डिस्ट्रिब्युसन च्यानल, ओके, देयर इज डिस्ट्रिब्युसन च्यानल। डिस्ट्रिब्युसन च्यानल मिन्स यु नो देयर इज होलसेलर, रिटेलर, एजेन्ट, अन्डरस्टुड। अब त्यो कुराहरू हुन्छ नि त। अनि एजेन्ट भइसकेपछि, होलसेलर भइसकेपछि उहाँहरूले चाहिँ त्यो फार्मरबाट प्रोडक्सन भएको गुड्सहरूलाई ल्याउँछ, ल्याएर मार्केटमा डिस्ट्रिब्युसन गर्छ क्या। अब डिस्ट्रिब्युसन गरिसकेपछि चाहिँ हाम्रो घर घरमा आइपुग्छ, बिकज हामी किन्न जान्छौँ नि त होइन। अब अहिले लकडाउन छ, त्यही पनि पुलिसको आँखा छली हामी जान्छौँ है बिहान बिहान किन्नलाई। अब म देख्छु कि कति मान्छेहरू पुलिसको आँखा छली कुदिरहेको हुन्छ, मर्निङ वाक गरिरहेको हुन्छ, जगिङ गरिरहेको हुन्छ होइन। तर अहिले त खुल्यो, ठिकै छ। तैपनि अब अरू बेला पनि है त्यस्तो समस्या हुन्छ नि त। अब डिस्ट्रिब्युसन भयो, इकोनोमिक्सको 2 पार्ट्स, एउटा प्रोडक्सन, अर्को डिस्ट्रिब्युसन है। अब डिस्ट्रिब्युसन भइसकेपछि के गर्ने त, हामीले कन्जम्सन त गर्नु पर्यो। कन्जम्सन भनेको युज गर्ने, खाने, त्यसलाई है। यो कन्जम्सन भनेको युज भनेर बुझ्नु पर्यो। तपाईँले बिहान कुनै पसलमा गएर ब्रेड ल्याउनु भयो, ब्रेड ल्याएर घरमा ल्याएर त्यसमा त्यसलाई टोस्ट बनाएर त्यसमा अमलेट लगाएर खानुभयो भने त्यो कन्जम्सन भयो कि है। अब सुरुमा त टोस्ट प्रोडक्सन गर्नु पर्यो होइन, टोस्ट प्रोडक्सन गरेपछि टोस्ट डिस्ट्रिब्युसन हुनु पर्यो, ब्रेड भनौँ न, ब्रेड डिस्ट्रिब्युसन हुन्छ। अब तपाईँहरूले नाङ्लो बेकरी सुन्नु भएको छ, नाङ्लो बेकरी? एभ्रीबडी हेभ यु हर्ड अबाउट नाङ्लो बेकरी क्याफे? No, sir. न, छैन है, ठिक छ। नाङ्लो भनेको चाहिँ एउटा भनौँ न यो तपाईँहरूको यो केक आइटम्स है प्रोडक्सन गर्ने कम्पनीको नाम हो, नाङ्लो बेकरी भन्छ यसलाई। अब त्यहाँनिर तपाईँहरू जानुभयो भने चाहिँ ब्रेडदेखि लिएर केकदेखि लिएर हरेक कुराहरू चाहिँ पाउन सक्नुहुन्छ होइन, क्याफेसँग रिलेटेड कुराहरू। अनि नाङ्लोले डेलिभर गर्ने यो ब्रेडहरू चाहिँ अब हाम्रो घरसम्म आइपुग्छ कि। अब प्रोडक्सन गऱ्यो, प्रोडक्सन गरेपछि डिस्ट्रिब्युसन भयो, अनि हाम्रो घरमा आइसकेपछि अब हामीले त्यसलाई सरी टोस्ट बनाएर त्यसमा अमलेट लाएर, बटर लाएर होइन, चिज लाएर खान सक्छौँ, त्यो भनेको कन्जम्सन भयो है त। सो मेनली इकोनोमिक्स भनेको 3टा कुरा हुँदो रहेछ, एउटा प्रोडक्सन, एउटा डिस्ट्रिब्युसन, अर्को कन्जम्सन है। अब प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जम्सनभित्र पनि त्यहाँ धेरै फ्याक्टरहरू हुन्छ, जस्तो डिमान्ड हुन्छ, सप्लाई हुन्छ, त्यहाँ एक्सचेन्ज हुन्छ होइन, अनि त्यस पछाडि त्यहाँ कस्टमरको फिडब्याक हुन्छ, हरेक कुरा हुन्छ नि त। तर लास्टमा गर्ने भनेको चाहिँ के हो भन्दाखेरि गुड्स एन्ड सर्भिसेस नै हो नि त। अब त्यहाँ प्रोडक्सन कम्पनीले गुड्स प्रोडक्सन गर्छ कि त सर्भिस प्रोडक्सन गर्छ होइन। अब तपाईँले बुझ्नु पर्यो गुड्स र सर्भिस भने के हो भनेर बुझ्न सक्नु पर्यो है त। फर्स्ट अफ अल वाट इज गुड्स, वाट इज सर्भिस। गुड्स भनेको टेन्जिबल हुन्छ, अल अफ यु प्लिज डोन्ट फर्गेट है, गुड्स आर टेन्जिबल, इट क्यान बी टच एन्ड सिन। जस्तो तपाईँको हातमा अहिले के छ होला, सपोज मानिलिनु तपाईँको हातमा त्यहाँ वेयर यु आर ओके, आई थिङ्क मोबाइल फोन होइन, तपाईँको हातमा सेलफोन छ, सेलफोनबाट तपाईँले क्लास लिइरहनु भएको छ भने त्यो सेलफोन तपाईँको गुड्स भयो कि है। त्यो गुड्सलाई तपाईँले त टच गर्न सक्नुहुन्छ नि त होइन, यु क्यान क्यारी, इट इज पोर्टेबल, बिकज इट इज पोर्टेबल एन्ड यु क्यान क्यारी एनीवेयर ओके। सो यो कुरा के भयो भन्दाखेरि तपाईँको गुड्स भयो, बिकज गुड्स चाहिँ के हुने भयो भन्दाखेरि चेन्ज हुन सक्ने भयो अथवा छुन सक्ने हुने भयो है त। त्यस पछाडि अब के गर्ने भन्दाखेरि सर्भिसेसको कुरा है। सर्भिसेसको कुरा भनेको चाहिँ जुन मोबाइल फोनबाट तपाईँले अहिले क्लास लिइराख्नु भएको छ नि होइन, मलाई देखिराख्नु भएको छ, तपाईँले आफ्नो साथीहरूलाई चिनिराख्नु भएको छ होइन, यो भनेको चाहिँ सर्भिस भयो। सर्भिसलाई छुन सकिँदैन, सर्भिस क्यान बी टच, सर्भिस क्यान बी सिन, इट क्यान बी ओन्ली रियलाइज ओके, ओन्ली पर्सिभ। तपाईँले सर्भिसलाई के गर्न सक्नुहुन्छ, रियलाइज गर्न सक्नुहुन्छ अनि पर्सिभ गर्न सक्नुहुन्छ है। गुड्सलाई चाहिँ टच गर्न सक्नुभयो, फिजिकल प्रेजेन्स हुन्छ नि त। जस्तो तपाईँले मोमो खानुभयो नि, मोमो भनेको के हो भन्दाखेरि यो फिजिकल आइटम भयो कि, त्यो मोमो भनेको गुड्स भयो ओके। तर त्यो मोमो खाइसकेपछि मोमोको जुन टेस्ट आउँछ नि, टेस्ट तपाईँले छुन सक्नुहुन्छ त, सक्नुहुन्न नि, यु क्यान सिन है। तर त्यो मोमो एकदम मिठो थियो है, वाटर फ्लेभर होइन, ओ भेरी टेस्टी भन्ने कुरा जुन आउँछ नि, अथवा छ्या एकदम नमिठो रहेछ भन्ने कुरा जुन आउँछ नि, त्यो भनेको चाहिँ सर्भिसेस भयो कि ओके। सो द्याट इकोनोमिक्स भनेको चाहिँ गुड्स र सर्भिससँग रिलेटेड कुराहरू हुन्छ भनेर बुझ्नु पर्यो कि ओके, गुड्स र सर्भिससँग रिलेटेड कुराहरू है। अब गुड्स र सर्भिसलाई नै प्रोडक्सन गर्नु पर्यो, डिस्ट्रिब्युसन गर्नु पर्यो अनि कन्जम्सन गर्नु पर्यो। तपाईँलाई रिस उठ्छ नि, उठ्छ कि उठ्दैन, एनटिसीको डाटा किन्नुभयो, डाटाबाट क्लास लिन सक्नुहुन्न कहिले पनि, कुनै बेला चल्छ कुनै बेला चल्दैन होइन, रिस उठ्छ मेरो डाटा त्यत्तिकै खेर गयो भनेर। तर अब एनसेलको डाटा लिनुभयो भने चाहिँ एकदमै चल्छ तर चाँडो सकिन्छ, फेरि रिस उठ्ने भयो कि है। भनेपछि सर्भिस यो कुराहरू चाहिँ, अब तपाईँहरूको नेट ह्याङ भइरहेको हुन्छ, अघि मेरो पनि त्यस्तै भयो है, त्यही भएर म अलिकति ढिलो जोइन भएँ।
हैन भने अस्ति भर्खर मैले पङ्क्चुअलिटीको कुरा गरेको म आफै ढिलो भएँ भनेर सोचिरहेको थिएँ कि मैले आई ट्राई हैन अर्ली 10 मिनट्स तर पछि फेरि अफिसमा फोन गरेपछि कनेक्ट भयो सो फाइनली कनेक्ट भयो भनौँ न त्यो कुराहरू चाहिँ इकोनोमिक्ससँग रिलेटेड नै हुने भयो भनेर बुझ्नु पर्यो अब इकोनोमिक्सले यो प्रोडक्सन डिस्ट्रिब्युसन कन्जम्सन बाहेक अरू कुराहरू पनि स्टडी गर्छ जस्तो इन्डिभिजुअल स्टडी गर्छ बिजनेस अर्गनाइजेसनको स्टडी गर्छ गभर्नमेन्ट त हुने भइहाल्यो किन भन्दाखेरि गभर्नमेन्टले ल्याउने हो इकोनोमिक पोलिसीहरू हैन गभर्नमेन्टले ल्याउने हो इकोनोमिक पोलिसी मोनिटरी पोलिसी फिस्कल पोलिसी एभ्री पोलिसीज प्लान्स आर मेड बाई गभर्नमेन्ट in order to changes the economic system of the country, okay, in order to changes the economic life of human beings as well as any business organization त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त एन्ड अनदर वान इज अर्को चाहिँ गभर्नमेन्ट यदि स्ट्रङ भयो गभर्नमेन्टले इकोनोमिक सिस्टमलाई चाहिँ इफेक्टिभली एप्लाइड गर्न सक्यो भने चाहिँ कन्ट्री के हुने रहेछ भन्दाखेरि चाहिँ एकदमै डेभलप हुन्छ जस्तो यु क्यान टक अबाउट इन्डिया हैन इन्डिया सब इन्डियन भनौँ न नेपाल र सिङ्गापुरको कुरा गरौँ सिङ्गापुर त अझ एकदमै धनी देश भयो इन्डिया भन्दा राम्रो देश हैन तर वी क्यान कम्पेयर विथ सिङ्गापुर सिङ्गापुरमा हाइड्रो पावर डेभलप हुनुभन्दा अगाडि नेपालको फर्पिङमा के भएको थियो हाइड्रो पावर डेभलप भएको थियो कि त्यो कुरा तपाईलाई थाहा छ छैन है याद हुनुपर्छ नेपालमा हाइड्रो पावर डेभलप हुँदाखेरि सिङ्गापुरमा भर्खर त्यसको रिसर्च हुँदै थियो अरे कि तर अहिले सिङ्गापुर हेर्नु त ओ सिङ्गापुर यस्तो त्यस्तो भन्ने हुन्छ सब अमेरिकाको मान्छेहरू पनि सिङ्गापुरमा आएर के गर्न थाल्छ पढ्न खोज्छ कि त्यहाँ स्कुलमा पढ्न खोज्छ भनेपछि सिङ्गापुर कहाँ पुग्यो त हो त्यो कुरा बुझ्न जरुरत छ भनेपछि सिङ्गापुरको इकोनोमिक सिस्टम राम्रो रहेछ नि त सिङ्गापुरको गभर्नमेन्टले ल्याउने इकोनोमिक पोलिसी राम्रो रहेछ हैन सिङ्गापुरले इन्डिभिजुअल स्टडी गर्दो रहेछ बिजनेस अर्गनाइजेसनलाई चाहिँ के गर्दछ सपोर्ट गर्दो रहेछ अब नेपाल केस हेर्नु त तपाईले न्युज हेर्नुहुन्छ हुँदैन अब भर्खर अब नेपालमा गभर्नमेन्ट चेन्ज भइरहेको हुन्छ अब हिजो भर्खर फेरि सुप्रिम कोर्टले के गर्दियो अस्ति भर्खर अपोइन्ट भएको मिनिस्ट्रीहरुको उसको पदै खाइदियो हैन त्यसलाई डिजल्भ गरिदियो भनेपछि अब फेरि कन्ट्री विदाउट गभर्नमेन्ट जस्तै भएको छ अब यो गभर्नमेन्टले ल्याउने इकोनोमिक पोलिसी कस्तो हुन्छ राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा पनि सोच विचार गर्नुपर्छ के सो दैट whatever types of policy has been formulated by the governments that policy will determine the future of the country okay future of the business organization future of individual त्यस्तो के जस्तो अब यो इकोनोमिक्स भित्र चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईलाई भनिदिन्छु तपाईले तिर्नु हुने ट्याक्स के ट्याक्स हैन ट्याक्स त एउटा सोर्स अफ रेभिन्यू भयो नि त गभर्नमेन्टको हैन अब गभर्नमेन्टले एउटा इन्कम हेरेर चाहिँ ट्याक्स इम्पोज गर्नुपर्छ हैन ट्याक्स सिस्टम चाहिँ एप्लाइड गर्नुपर्छ अब ट्याक्स सिस्टम एप्लाइड कसरी गर्ने भन्दाखेरि इट्स डिपेन्ड्स अन द लेभल अफ इन्कम अफ इन्डिभिजुअल्स है कुनै पनि बिजनेस अर्गनाइजेसन जस्तो चौधरी ग्रुपले तिर्ने ट्याक्स र मैले तिर्ने ट्याक्स त फरक हुन्छ नि त अब त्यो भएको कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ इकोनोमिक्ससँग रिलेट हुन्छ गभर्नमेन्टको इन्कम गभर्नमेन्टको एक्सपेन्डिचर हैन पब्लिक रेभिन्यूज जस्तो इन्डिभिजुअल्सको इन्कम भयो इन्डिभिजुअल्स एक्सपेन्डिचर भयो बिजनेस अर्गनाइजेसनको प्रॉफिट भयो बिजनेस अर्गनाइजेसनले तिर्ने प्रॉफिट ट्याक्स भयो एक्सपेन्डिचर हरेक कुराहरू चाहिँ केमा हुन्छ भन्दाखेरि इकोनोमिक्ससँग रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो तपाईले पाउनुहुने पकेट मनी पनि के हो इकोनोमिक्ससँग रिलेटेड कुराहरू हैन तपाईले भनौँ न तपाईलाई 100 रुपैयाँ गार्जियनले दिनुभयो त्यसपछि 100 रुपैयाँमा तपाईले सामान किनेर ल्याउनु भयो त्यसपछि आफ्नो भाइ अथवा बहिनीलाई पनि दिनुभयो आफूले पनि खानुभयो भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि इकोनोमिक सिस्टम हो भनेर बुझ्नु पर्यो है सो दैट फाइनली इकोनोमिक्सले के सिकाउँछ भन्दाखेरि आफूसँग भएको रिसोर्सहरू कसरी अलोकेट गर्ने हाउ टु अलोकेट भनेको डिस्ट्रिब्युसन हैन त्यसलाई डिस्ट्रिब्युट कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउँछ भनेर चाहिँ बुझ्नु पर्यो है त ओके सो The building blocks of economics are the studies of labor and trade है लेबर त भइहाल्यो जसले मेहनत गर्छ अनि मेहनत गरिसकेपछि त्यहाँबाट आउने प्रोडक्सनलाई हामीले ट्रेड गर्नु पर्यो बेच्नु पर्यो हैन अब कन्ट्री भित्र सक्यो भने कन्ट्री भित्र हैन भने कन्ट्री बाहिर पनि बेच्न सक्नु पर्यो त्यो बेच्दाखेरि आउने इन्कम भनेको कन्ट्रीको लागि हामीले ट्याक्स रूपमा तिर्छौं कन्ट्री डेभलप हुन्छ अब मेनी मोर पिपल्स विल गेट इम्प्लोयमेन्ट अपर्चुनिटीको कुरा पनि हुन्छ इकोनोमिक्स भित्र हैन त्यस्तो कुराहरू चाहिँ इकोनोमिक्स भित्र पढ्नु पर्छ है त तर क्लास 11 मा पढ्नु पनि इकोनोमिक्सको टपिकहरुको बारेमा चाहिँ आई विल डिस्कस टुमरो ओके तर त्यो भन्दा अगाडि हामीले इकोनोमिक्स भने के हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ है त मैले पनि पहिले क्लास 9 10 मा पढेको स्कुलबाट है 9 10 देखि मास्टरसम्मै मैले इकोनोमिक्स पढे सो इकोनोमिक्सको स्टडी बिस्तारै यो भास्ट हुँदै जान्छ के हैन पछिसम्म पनि सो दैट इज अब अर्को कुरा छ इकोनोमिक सिस्टम है त सबैले हेर्नु होला इकोनोमिक सिस्टम इज द ब्रान्च अफ इकोनोमिक्स दैट स्टडीज द मेथड्स अफ इन्स्टिट्युसन बाइ व्हिच सोसाइटीज डिटरमाइन द ओनरशिप डिरेक्सन्स एन्ड अलोकेसन अफ इकोनोमिक रिसोर्सेस एन्ड इकोनोमिक सिस्टम अफ सोसाइटी इज द युनिट अफ एनालाइसिस ओके सो इकोनोमिक सिस्टम भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि जस्तो तपाईहरुको पनि घरमा एउटा कुनै सिस्टम हुन्छ है
घरमा सिस्टम भएको एकदम राम्रो हुन्छ है त। तपाईहरु पनि ठुलो भइसक्नुभयो, अब तपाईहरुले पनि सिस्टम डेभलप गर्न सक्नुहुन्छ घरमा है। घरमा भनेको खाना खाने सिस्टम, कुन समयमा खाने हैन, अब कुन टाइममा चाहिँ भनौँ न घुम्न जाने है, अब शनिबारको टाइममा सबैजना फ्री हुन्छ, कुन टाइममा टिभी हेर्ने, कुन टाइममा चाहिँ मोबाइल हेर्ने हैन, त्यो सिस्टम डेभलप गर्न सक्यो भने त्यो घर एकदम राम्रो हुन्छ के, सुन्दर हुन्छ के है। इकोनोमिक सिस्टम भनेको नि त्यस्तै हो। इकोनोमिक सिस्टम भनेको एउटा इन्स्टिट्युसन जस्तो त हो नि है, एउटा रुल्स त हो नि। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा कुनै कन्ट्रीको, कुनै पनि इन्डिभिजुअल्सको, कुनै पनि अर्गनाइजेसनको ओनरसिप त्यो अर्गनाइजेसनको मालिकको, त्यो इन्डिभिजुअल्स को मालिकको, इन्डिभिजुअल्सको मालिक त आफै हुन्छ नि हैन, तर इन्डिभिजुअल्सले रन गर्ने मान्छेहरू अरू पनि त हुन सक्छ। जस्तो मलाई रन गर्ने मान्छे अरू होला, तपाईहरुलाई रन गर्ने मान्छे अरू होला। अब तपाई जबसम्म सेल्फ इम्प्लोइड हुनुहुन्न तबसम्म तपाईहरुको गार्जियन तपाईहरुको के हुन्छ, ओनर हुन्छ नि त है। अब त्यो ओनरले गर्ने कामहरू पनि इकोनोमिक सिस्टम भित्र पर्छ के। जस्तो तपाईहरुको भनौँ न बेसिक निड्स, तपाईहरुले खोज्नु भएको बेसिक रिक्वायरमेन्ट्स एन्ड एनी अदर रिक्वायरमेन्ट्स, जस्तो इन्टरटेनमेन्ट भन्ने कुराहरु आउँछ। अब तपाईहरु त 10 पास हुनु भइसक्नु भयो नि त, अब बिस्तारै तपाईहरुले अब मोटरसाइकल चढ्न खोज्नुहुन्छ हैन, स्कुटर चढ्न खोज्नुहुन्छ, अथवा घरमै होला सिक्न खोज्न सक्नुहुन्छ हैन। त्यो सबै कुराहरु इकोनोमिक सिस्टम भित्र पर्ने रहेछ भनेर बुझ्नु पर्यो। सो एउटा एनालाइसिस टुल हो यो भनेको चाहिँ। इकोनोमी भनेको चाहिँ एनालाइसिस गर्ने के है, त्यसलाई रिसर्च गर्ने अनि त्यसको फ्याक्टरहरु फाइन्डिङ गर्ने एन्ड एनालाइज गर्ने सिस्टम भनेको इकोनोमिक सिस्टम हो भनेर बुझ्नु पर्यो तपाईहरुले। अर्को, among contemporary system at different ends of the organizational spectrum are socialist system and capitalist system. स्पेक्ट्रम भनेको चाहिँ अर्गनाइजेसनको ब्रान्च जस्तो भनौँ है, कुनै एउटा डिपार्टमेन्ट जस्तो भनौँ। इकोनोमिक्समा दुईटा सोशलिस्ट र क्यापिटलिस्ट सिस्टम हुँदो रहेछ। सोशलिस्ट भनेको चाहिँ फ्रीली, जो मान्छेहरू चाहिँ सोसाइटीमा फ्री हुन्छ उहाँहरूले चाहिँ जस्तो मसँग 1000 रुपियाँ छ भने त्यो 1000लाई पनि वेलकम भनेर चाहिँ उहाँले इन्भेस्ट गर्न चाहिँ हेल्प गर्छ भने त्यो सोशलिस्ट इकोनोमिक सिस्टम भयो भने क्यापिटलिस्ट भनेको चाहिँ जो मान्छे एकदमै धनी छ हैन, करोडपति छ है, बिलियनियर्स छ, मिलियनियर्स छ, उहाँहरूले गर्ने सिस्टमलाई चाहिँ क्यापिटलिस्ट सिस्टम भनेर बुझ्नु पर्यो। In which most production occurs in the respectively state-run and private enterprises. In between are mixed economics. अब यो सोशलिस्ट इकोनोमिक सिस्टम र क्यापिटलिस्ट सिस्टमलाई हामीले मिक्स गर्ने भने चाहिँ त्यसलाई मिक्स इकोनोमी भन्नुपर्छ, मिक्स सिस्टम भन्नुपर्छ, जुन चाहिँ नेपालमा छ है त। नेपालमा प्राइभेट अर्गनाइजेसनहरूलाई पनि वेलकम छ भने गभर्नमेन्ट क्यापिटलिस्ट सिस्टमलाई पनि के छ, वेलकम गर्छ गभर्नमेन्ट है त। त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ। कमन एलिमेन्ट्स इज द इन्टरेक्सन्स interactions of economic and political influences. अब अर्को कुरा यहाँनिर पोलिटिकल कुराहरू पनि आउँछ। पोलिटिकल कुरा भनेको चाहिँ म कांग्रेसको म एमालेको भन्ने होइन है। पोलिटिकल इन्फ्लुएन्स भनेको चाहिँ तपाईहरुलाई थाहा छ, मन्त्री बनिसकेपछि कुनै पनि मन्त्रीले चाहिँ त्यो सिस्टमलाई के गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ के। जस्तो एउटा मन्त्री आयो हैन, लास्ट इयर केही प्लान थियो, त्यो प्लानलाई हेर्छ, अब उसलाई ठीक लागेन भने उसको आफ्नै प्लान चाहिँ एकदम राम्रो हो भन्ठान्छ, अब नयाँ प्लान ल्याउँछ के हैन। अब त्यो प्लान ल्याउनु भनेको चाहिँ पोलिटिकल इन्फ्लुएन्स भयो के हैन। पोलिटिकल इन्फ्लुएन्स भनेको पोलिटिकल पार्टीहरूले आफ्नो भनौँ न त्यो इन्ट्रेस्टको लागि चाहिँ कुनै पनि पोलिसीहरू चाहिँ फर्मुलेट गर्न चाहिँ त्यो मिनिस्टरहरूलाई चाहिँ के गर्छ, फोर्स गरिरहेको हुन्छ, पुस गरिरहेको हुन्छ, त्यसलाई पोलिटिकल इन्फ्लुएन्स भन्नु पर्यो। ओके, अर्को भने के छ भन्दाखेरि पोलिटिकल इकोनोमी हुने रहेछ, कम्पेरिटिभ इकोनोमिक सिस्टम हुने रहेछ है। कम्पेरिटिभ इकोनोमिक सिस्टम भनेको चाहिँ तपाईहरुले कम्पेयर गर्ने, कुनै पनि कन्ट्रीको इकोनोमिक सिस्टमसँग आफ्नो कन्ट्रीको इकोनोमिक सिस्टम कम्पेयर गर्नु भनेको कम्पेरिटिभ इकोनोमिक सिस्टम हो। अनि तपाईहरुले कुनै पनि सिस्टमलाई कम्पेयर गर्न सक्नु भएन भने तपाईले आउने दिनमा अपकमिङ डेजमा चाहिँ हाउ टु गेट सक्सेस, हाउ टु रिच इन द्याट सक्सेस अर हाउ वी शुड बी सक्सेसफुल भन्ने कुराहरू चाहिँ अलिकति ब्याकवर्डमै हुन्छ है, पछाडि नै परिरहेको हुन्छ। सो द्याट सिस्टम कम्पेयर गर्न चाहिँ एकदमै के छ, इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो है त। सो द्याट ओभरअल इट इज द स्टडिज अफ इन्डिभिजुअल्स बिहेभियर, अर्गनाइजेसनल बिहेभियर एन्ड गभर्नमेन्ट बिहेभियर, or you can talk about different economical sectors like private sector, Excuse me, government sir. sector. Yes. Sir, could you please explain this socialist and capitalist system, please? I didn't understand clearly. Okay. Socialist system means it is freedom, okay? Democratic system, you can say, understood? Democratic system where little investment is welcome in industrial sector or in organizational sector, okay? That is socialist. And capitalist means those people who are billionaires or millionaires, or they have sufficient amount, okay? And they can run their self, one system in a country. That is called a capitalist system, understood? So capitalist र सोशलिस्टलाई अब मिक्स गरे भने चाहिँ मिक्स इकोनोमिक्स हुन्छ के, अथवा मिक्स सिस्टम हुन्छ भनेर बुझ्नु पर्यो, अन्डरस्टुड? अब क्यापिटलिस्टमा चाहिँ
तपाईहरुले बुझ्न सक्नुहुन्छ क्यापिटलिस्टमा चाहिँ अलिकति धेरै धन भएको मान्छेहरूले मात्रै गर्छ भनेर सोच्नु होला तर त्यस्तो नि हुँदैन क्यापिटलिस्ट सिस्टम भनेको चाहिँ कुनै कन्ट्रीले क्यापिटलिस्ट सिस्टम जस्तो बाहिरको धनहरू हैन कुनै पनि इन्टरनेशनल कन्ट्रीहरूले दिने ग्रान्ट्सहरू अथवा इन्टरनेशनल इन्भेस्टमेन्टहरू चाहिँ त्यसलाई चाहिँ ग्र्याब नगर्ने हैन अथवा विदेशबाट आउने कुनै पनि इन्भेस्टमेन्टलाई चाहिँ वेलकम नगर्ने भनेर चाहिँ क्यापिटलिस्ट सिस्टमलाई नि बुझ्नु पर्यो है त अनि सोशलिस्ट भनेको चाहिँ कन्ट्रीभित्रै भएको इन्भेस्टमेन्टहरू चाहिँ कलेक्ट गरेर कन्ट्रीलाई स्ट्रङ गर्ने हैन कन्ट्रीको रिसोर्सलाई मोबिलाइज गर्ने भनेर बुझ्नु पर्यो है त अनि यो दुईटैलाई चाहिँ हामीले मिस गर्ने के जस्तो विदेशबाट आएको पैसालाई नि वेलकम गर्ने अनि आफ्नै कन्ट्रीभित्र भएको सानो सानो पैसालाई नि वेलकम गरेर चाहिँ त्यसलाई मर्ज गर्नु भनेको चाहिँ मिक्स इकोनोमिज हो मिक्स सिस्टम हो ओके सर यो मिक्स्ड इकोनोमिक यो जुन सिस्टम छ यो चाहिँ सर यो वर्ल्ड वाइडली यो युज भइरहेको सिस्टम हो कि नेपालमा मात्रै हो कि सर यो सर्टेन कन्ट्रीहरुमा हो कि most of the countries applied mixed economics है तपाईहरुलाई क्यापिटलिस्ट इकोनोमिक्स सिस्टम धेरै कन्ट्रीहरुले नि फलो गर्छ तर मोस्ट अफ द कन्ट्री मेजोरिटी भनौं न मेजोरिटी चाहिँ केमा छ भन्दाखेरि मिक्स इकोनोमीमा छ है त्यो कुरा चाहिँ बुझ्नु होला है त ल अन्डरस्टुड एनी प्रब्लम थ्यांक यू वेलकम नो सर एनीवेज अब यो कुरा भयो है त अब त्यसपछि म अगर लास्टमा छ थोरै है आजको लागि आज लास्ट टपिक छ यहाँ स्कोप अफ इकोनोमिक्स छ है त ल अब यो स्कोप अफ इकोनोमिक्स अलिकति तपाईहरुले चाहिँ स्टडी गर्नु होला आफूले स्टडी गर्नु होला सो इट इज रिलेटेड टु यु एन्ड अर्गनाइजेसन एन्ड गभर्नमेन्ट्स टु है अब यस पछाडि के गर्ने भन्दाखेरि ल सुन्नुस् सुड आई स्टडी इकोनोमिक्स भनेर मैले यहाँ एउटा क्वेसन बनाएको छु अब यो इकोनोमिक्स मैले पढ्नै पर्छ अथवा जान्नै पर्छ भन्ने कुरा हो कि हैन मैले अघि भने नि म्यानेजमेन्ट पढिसकेको स्टुडेन्टले चाहिँ इकोनोमिक्सको चाहिँ जान्नै पर्छ कि केही कुराहरू चाहिँ है अनि मात्रै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ओहो यस्तो हुँदो रहेछ है सोसाइटीमा हैन हाम्रो रियल लाइफमा त यो प्रोडक्सन डिस्ट्रिब्युसन भन्ने कुरा त यस्तो पो हुँदो रहेछ भन्ने कुरा रियलाइज हुन्छ के जस्तो मैले पनि कलेजमा पढाउँदा स्टुडेन्टहरू आउनुहुन्छ हैन अनि उहाँलाई भन्छु कि तपाईले खाइराख्नु भएको कुराहरू चाहिँ हामीसँग यस्तो इकोनोमिक्समा यस्तो टच भएर आएको हुन्छ तपाईलाई थाहा हुँदैन तर यो कुरालाई अहिले आएर चाहिँ तपाईले पर्सिभ गर्नुभयो रियलाइज गर्नुभयो भने त ओ हाउ इन्ट्रेस्टिङ भन्ने कुराहरू त यही नै हुन्छ नि त भन्ने कुरा चाहिँ अपिरेन्स हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई पनि अलिकति खुसी हुने हैन अनि ओहो मैले पनि जानेको रहेछु भन्ने टाइपको हुने कि त्यही भएर सुड आई स्टडी इकोनोमिक्स भन्दाखेरि अफकोर्स वाइ नट हैन पढ्दै नि भन्ने कुरा चाहिँ डेभलप गर्नुपर्छ है अब यसमा नम्बर 1 An economic course will give you an in-depth understanding of core economics theory and how to apply it to the real business world है अब रियल बिजनेस वर्ल्डमा तपाईले इकोनोमिक्स थियोरीलाई कसरी एप्लाई गर्ने त हैन त्यो कुरा बुझ्नु पर्यो जस्तो तपाई बिजनेस अर्गनाइजेसन रन गर्नुहुन्छ भने त तपाईको इन्टेन्सन त के हुन्छ प्रॉफिट अर्न गर्नेमै हुन्छ हैन जस्तो 10 रुपैयाँमा उत्पादन गरेर 5 रुपैयाँमा बेच्छु भन्ने त हुँदैन नि त इफ यु आर गोइङ टु प्रोड्युस एट कस्ट रुपीज 10 रुपीज एन्ड यु आर गोइङ टु सेल यु आर विलिङ टु सेल एट रुपीज 5 देन तपाईको इन्टेन्सन के भयो लस बियरिङ गर्ने भयो नि त तर त्यस्तो हुँदैन कहिले पनि बिजनेसमा प्रॉफिट ओरिएन्टेड नै हुन्छ अब प्रॉफिट ओरिएन्टेड कसरी हुने भन्दाखेरि इकोनोमिक्सले सिकाउँछ नि त हैन अब जहाँ डिमान्ड धेरै हुन्छ जहाँ सप्लाई कम हुन्छ त्यहाँ प्रॉफिट हुन्छ जहाँ सप्लाई धेरै हुन्छ डिमान्ड कम हुन्छ त्यहाँ प्रॉफिट कम हुन्छ भन्ने कुरा सिकाउँछ यो बिस्तारै हामी पढौँला ओके हाम्रो टपिक नै छ छुट्टै च्याप्टर छ I will talk about them okay later in my classes another one you will also develop a range of transferable skills such as है तपाईले एउटा आफुलाई ट्रान्सफर हैन गर्न सक्नुहुन्छ अथवा आफुलाई चेन्जेस गर्न सक्नुहुन्छ इफ यु स्टडी इकोनोमिक्स तर इकोनोमिक्स पढिसकेपछि ओहो यो थ्योरी यस्तो रहेछ भनेपछि त्यसलाई हामी कतै न कतै जाँदा टच गर्दाखेरि चाहिँ कुनै पनि कुरासँग चाहिँ रिलेट गर्न सक्नुपर्छ है जस्तो तपाईले इकोनोमिक्स पढिसकेपछि तपाई कुनै रेस्टुरेन्टमा गएर खाजा खानुभयो भने कम्पेयर गर्ने के ओहो यस्तो हुँदो रहेछ भनेर चाहिँ अब हुन त अब हामीले पैसामा कन्सिडर गर्न सक्दैनौँ हैन मिठो भएको कुरा धेरै पैसा तिरेर खानुपर्छ तर त्यो थ्योरीलाई चाहिँ यहाँनिर हामीले रिलेट गर्न चाहिँ सक्नुपर्छ अनि मात्रै इकोनोमी स्टडीको चाहिँ भ्यालु हुन्छ के अब तपाईले के स्किलहरु चाहिँ डेभलप गर्न सक्नुहुन्छ भन्दा एउटा कम्युनिकेसन हैन अर्को प्रब्लम सल्भिङ कम्युनिकेसन भनेको त थाहा छ तपाईहरुलाई कम्युनिकेसन भनेको आफसँग भएको कुनै कुराहरु शेयर गर्नु अरूसँग हैन शेयरिङ विथ अदर्स व्हाटएभर यु हैव लाइक योर एक्सपिरियन्स योर नलेज your that means ideas okay so you can share with others and most important thing about communication is to share about your problem and to get solution as well okay that is communication भनेर बुझ्नु पर्छ अर्को प्रब्लम सल्भिङ त अब प्रब्लम छ प्रब्लमलाई कसरी ट्याकल गर्ने कसरी सल्भ गर्ने हाउ टु सल्भ दैट ओके देयर डिफरेन्ट वेज है अब थुप्रै बाटोहरु हुन्छ नि त तर त्यो मध्येमा नि व्हिच इज बेस्ट भन्ने कुरा चाहिँ प्रब्लम सल्भिङ स्किल पनि तपाईले के गर्न सक्नुहुन्छ डेभलप गर्न सक्नुहुन्छ है अर्को रिसर्च इकोनोमिक्समा रिसर्च त हुनै पर्यो है जस्तो मैले चाहिँ स्टुडेन्टहरुलाई क्लासहरुमा प्राय दिइराको हुन्छु तपाईले मार्केटमा एक हप्ताको मार्केट स्टडी गर्नु होला भनिरा हुन्छु कि जस्तो तपाईले मार्केटमा गएर चाहिँ काउली फ्लावर किनिराख्नु भएको छ भने
सन्डेदेखि स्याटरडेसम्मको चाहिँ काउलीफ्लावरको चाहिँ प्राइस रेट चाहिँ तपाईँले कलेक्सन गर्नुहोस्, स्टडी गर्नुहोस् होइन, त्यसलाई रिसर्च भनिन्छ है। अब सन्डे काउलीफ्लावर 100 रुपिस किलो थियो भने अर्को स्याटरडे पुग्दाखेरि बा 100बाट घट्छ कि अथवा 100 भन्दा माथि पुग्छ कि त्यो रिसर्च गर्ने होइन। बुझ्नुभयो नि? कुनै पनि कुरा कुनै पनि वस्तुको कुनै पनि गुड्स एन्ड सर्भिसेस, एनी गुड्स एन्ड सर्भिसेस प्राइस वी हेभ टु रिसर्च। ओके, कम्पेयर गर्नु पऱ्यो कि। जस्तो हामी के कुरा जाँदाखेरि किन्यो नि, जस्तो तपाईँले 1 महिना अगाडि एउटा जुत्ता किन्ने भयो 2000 रुपियाँमा, अब 2 महिनापछि जाँदाखेरि त्यो जुत्तालाई 3000 भन्यो भने तपाईँले ओहो कति महँगो हो, अस्ति भर्खर मैले 2000 मा लगेको होइन, 2000 मा आउँदैन दिनुहोस् न भन्नुहुन्छ नि होइन। हो यो भनेको नि इकोनोमिक्स हो है, रिसर्च भयो भनेको चाहिँ होइन। रिसर्चले के देखाउँछ भन्दाखेरि लास्ट टाइममा भएको प्राइस र अहिले भएको प्राइसको डिफ्रेन्सेस प्लस त्यो प्राइस किन चेन्जेस भयो त होइन। अब पसलले के भन्छ, ओहो डिमान्ड धेरै थियो होइन, अहिले मार्केटमा प्राइस बढेर आएको छ, उता हामीले इम्पोर्ट गर्दै बढेर आएको छ होइन, मार्केटमा डिमान्ड धेरै छ सप्लाई कम छ भन्न पनि सक्छ। अथवा यो नयाँ प्रोडक्ट हो, मेटेरियल अरू नयाँ छ, अलि पहिलेको भन्दा बढी टिक्छ भन्न पनि सक्छ नि त होइन। त्यो त अब सेलरले बायरलाई भनौँ न एउटा झुक्क्याउने है, अट्र्याक्सन गर्ने त आइडिया त धेरै हुन्छ नि। ओहो मेरो भाइ जस्तै रहेछ तपाईँ त भनेर पनि भनिदिनु सक्छ, तपाईँलाई बहिनी जस्तै रहेछ भनेर पनि भन्न सक्छ होइन। सो द्याट त्यो डिफ्रेन्ट कुरा हो, तर रिसर्च इज भेरी इम्पोर्टेन्ट। अर्को न्युमेरेसी के, न्युमेरेसी भनेको चाहिँ त्यो तपाईँको जुन हुन्छ नि प्राइसहरू जस्तो लिस्ट बनाउने के भनौँ न, न्युमेरेसी भनेको न्युमेरिकल कुराहरू। अब यसलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ अब लास्ट मन्थमा कति थियो, यो महिना कति भयो, जस्तो तपाईँलाई थाहा चाहिँ छैन, हिजो भर्खर पेट्रोलको प्राइस बढ्यो होइन 2 रुपियाँले, फेरि अब 127 पुग्यो। अब यो 127 बढ्दै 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 गयो। अब हामीले कम्पेयर गर्नु पऱ्यो कि न्युमेरेसी भनेको चाहिँ 1 महिना अगाडि कति थियो पेट्रोलको प्राइस, अब अहिले कति भयो भनेपछि त्यो न्युमेरिकल रेकर्ड भयो कि है। त्यो पनि इकोनोमिक्समा चाहिन्छ। त्यसले के गरिदिन्छ भन्दाखेरि इट हेल्प्स यु टु प्रिपेयर द रिपोर्ट है। अब रिपोर्ट कुनै अथवा कुनै एउटा रिपोर्ट बनाउनु पऱ्यो, कुनै एउटा थेसिस गर्नु पऱ्यो, कुनै एउटा प्रोजेक्ट बनाउनु पऱ्यो भने तपाईँलाई चाहिँ त्यो न्युमेरिकल रेकर्डले एकदमै के गर्छ, सपोर्टिभ रोल प्ले गरेर आउँछ। अर्को टाइम म्यानेजमेन्ट, इकोनोमिक्स भनेको त टाइम म्यानेजमेन्ट पनि हो। इकोनोमिक्समा तपाईँको टाइमिङ भएन भने एकदम गाह्रो हुन्छ। जस्तो तपाईँले कुनै ठुलो पसलले है, भाटबटिनीको कुरा गरौँ न, लेट्स टक अबाउट भाटबटिनी, हामी कति कोर्स कुरा गर्नु होइन। भाटबटिनी कुरा गर्नु भएन, भाटबटिनीमा एक दिनमा पनि तपाईँको मिनिमम पनि 5 करोड है को चाहिँ के हुन्छ ट्रान्जेक्सन हुन्छ भन्छ के, 2.5 देखि 5 करोड है त। अब दसैँ तिहारको कुरा गर्ने भने त तपाईँको एउटा ब्रान्चमा एक दिनमै कति हुन्छ, 60 लाख अथवा 1 करोडसम्म हुन्छ भन्छ होइन। अब हेर्नुहोस् है त, अब भाटबटिनीले सबै कुराहरू सबै त्यो गुड्स त क्यासमा त किन्न सक्दैन नि त, सधैँभरि उसँग स्टक क्यास हुन्छ भन्ने छैन नि त। अब टाइम म्यानेजमेन्ट भनेको यस्तो कुरा हो कि जस्तो तपाईँले उधारोमा ल्याउनु भयो भने त्यो उधारो कति टाइममा चाहिँ तिर्ने त होइन। त्यो तिर्दाखेरि त्यो तिर्ने समयसम्म तपाईँको मनीको भ्यालुएसन कहाँ पुगेको हुन्छ कि त्यो एक्सपोर्टरले पनि विचार गरेको हुन्छ, इम्पोर्टरले पनि विचार गरेको हुन्छ होइन। जस्तो तपाईँले कसैलाई 1000 रुपियाँ दिनु भने सापट होइन साथीलाई, अब तपाईँले त्यो साथीलाई माग्नु भयो, अब दिएको 1 महिना भयो माग्नु भयो है। अब 1 महिना पछाडि माग्दाखेरि त्यो साथीले भने मसँग छैन, म अर्को महिना दिन्छु। अब तपाईँलाई के हुन्छ, रिस उठ्छ, तँलाई मैले 1 महिना पछाडि दे भनेर दिएको, मलाई अहिले चाहियो भन्नुहुन्छ नि होइन। यो टाइम म्यानेजमेन्टको कुरा हो कि, किन भन्दाखेरि 1 महिना अगाडि जुन 1000 रुपियाँले पाउने कुरा अर्को 2 महिना पछाडि पाउन सक्नुहुन्न नि त है। त्यो भनेको इकोनोमिक्स रिलेटेड कुरा भयो। ओके, पैसासँग रिलेटेड कुरा इकोनोमिक्स हो होइन। त्यही भएर तपाईँलाई रिस उठ्छ। किन रिस उठ्छ भन्दाखेरि आफूले चाहेको कुरा 1 महिना अगाडि जुन प्राइसमा अहिले पाइरहेको छ अब अर्को महिनामा नपाउन सकिन्छ नि त होइन, नपाउन सक्छ। वी क्यान गेट द्याट वान वाट एभर यु लाइक। ओके, सो द्याट इज टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट। हजुर सर, यो जुन जस्तै अब यो ठुल्ठुलो ट्रान्जेक्सनहरू गर्छन् नि यो ठुला बिजनेसम्यानहरूले, हजुर हजुर सर यस्तो बेलामा त सर यो डाइरेक्ट क्यासै पेमेन्ट गर्ने अब कतिपय ठाउँमा त हुँदैन नि। हो हुँदैन हो सर, त्यस्तो ठाउँमा चाहिँ जस्तै अब यो गुड्सहरू क्रेडिटमा आएको हुन्छ होइन। हजुर हजुर अनि सर त्यो क्रेडिटमा आएको बेला अब त्यो मान्छेले हजुर यो गुड्सहरू चाहिँ सप्लाई नभएको कारणले यस्तै स्टकमा राखिरहेको छ, तर उसको चाहिँ त्यो गुड्सहरू क्रेडिटमा छ। अब सर त्यो गुड्सहरूको त जति त्यो अमाउन्ट चाहिँ उसले तिर्नुपर्ने हो नि, हजुर हजुर त्यसको सर यो इन्ट्रेस्ट चाहिँ तिर्नुपर्छ कि पर्दैन उसले? त्यसको इन्ट्रेस्ट पर्दैन। किन भन्दाखेरि त्यो एक्सपोर्टरको पहिले एक्सपोर्टरले इम्पोर्टरलाई नपठाउन्जेलसम्म आफूले जुन होल्ड गरेको कस्ट हुन्छ नि, हजुर, अब त्यो कस्ट चाहिँ उसले जति खर्च भयो त्यसलाई एड गरेर दिन सक्छ होइन। इम्पोर्टरलाई थाहा हुँदैन होइन। इम्पोर्टरलाई त उसले त्यो इनभोइसमा बिलमा जति प्राइस आउँछ त्यतिमै उसले किन्ने हो है। तर एक्सपोर्टरले चाहिँ जस्तो बाहिरबाट गुड्स आएन तर आफूसँग स्टक छ, तर त्यो स्टकलाई चाहिँ 1-2 महिना होल्ड गरेर इम्पोर्टरलाई पठाउँदाखेरि बाहिरलाई पठाउँदाखेरि चाहिँ त्यो होल्ड गरेको कस्ट चाहिँ इन्क्लुड गर्न सक्छ है। तर त्यो
अब त्यो तपाईले भनेको कुरा सही नै हो त्यो इन्ट्रेस्टको पैसा तिर्नु पर्छ कि पर्दैन भन्दा उसले त अब कतैबाट क्रेडिटमा लिएको हुन्छ कतैबाट ब्याङ्कबाट पैसा म्यानेज गरेको हुन्छ हैन अब त्यो चाहिँ होल्ड गरेको कस्ट चाहिँ उसले त्यहाँनिर इन्क्लुड गरेर इम्पोर्टरलाई बेच्न सक्छ बायरलाई बेच्न सक्छ है अब एक्सपोर्टर त बाटो हुन्छ नि त कसरी चाहिँ त्यो कस्ट रिकभर गर्ने भन्ने सोचिरहेको हुन्छ नि त हैन जस्तो म आफै कुरा गरौँ न एक्जाम्पल अब मैले कुनै 1000 रुपैयाँमा कुनै गुड्स ल्याएँ हैन तर मैले त्यो गुड्स बेच्न सकिनँ अब 2 महिना सकिनँ अब 2 महिनासम्म त्यसको भाउ तलमाथि हुन्छ प्राइस है अब मैले 2 महिना पछाडि बेच्दाखेरि त मैले त त्यो 1000 रुपैयाँ बेच्न चाहदिनँ नि त त्यसलाई 2000 मा बेच्न खोज्छु 1500 मा बेच्न खोज्छु किन भन्दाखेरि त्यो बिचमा मेरो कस्ट लागेको छ नि त हैन तर इम्पोर्टरलाई त थाहा हुँदैन नि त त्यो गुड्स 1 महिना अगाडि आएको 2 महिना अगाडि आएको भन्ने कुरा थाहा हुँदैन सो द्याट यो कुरा कस्टहरु चाहिँ एक्सपोर्टरले इन्क्लुड गरेको हुन्छ है इन्डाइरेक्टली चाहिँ हैन त्यसरी बुझ्नु पर्यो ओके हजुर ल एनीवेज है त अब वेलकम आज क्लास चाहिँ यति है अब हामी भोलि चाहिँ यो थोरै अलि बाँकी रहेको कुराहरू ब्याङ्किङ फाइनेन्स अकाउन्टेन्सी बिजनेस गभर्नमेन्ट कन्सल्टेन्सी भन्ने कुरा छ यो पछाडि हामी चाहिँ भोलि चाहिँ अब इकोनोमिक्सको अलिकति थोरै यसको ब्रान्चेसहरू प्लस whatever topics we have to read in class 11 or in plus 2 that we'll study tomorrow. Okay sir. Thank you, sir. Thank you everybody. Have a good time. Thank you sir for your precious time. Okay, thank you. Bye bye everybody. Bye bye sir. Bye bye sir. Hello, good afternoon, everyone. Good afternoon, sir. How are you? So, I'm doing good and hope that everybody is fine here as well. Yes, sir. We are fine. So, this is our English class, yes? Yes. Yeah. And many of you are already there in our yesterday's class as well. Yes, some of you have been added today as well. So, I'm really delighted to know this one. Okay. So, without taking time, now I think, take you to our topics. And what was our topic yesterday? Our topic was verb agreement. Okay, subject verb agreement, yes? Yes, sir. It means simply agreeing verb on the basis of subjects. And yesterday we dealt with 2-3 slides and few more points are remaining, And after that, we'll have a sort, I have some exercises as well in the slides. We'll have to discuss this. Okay, so first of all, let me share you my screen. Then we'll begin, okay? Now I'm sharing my screen as well. Since many students are added here today, I think I would like to go from the very beginning in short. Those who took yesterday will have a short revision and those who are coming today will have a class from very beginning, okay? So I hope that it will not be boring for those who took the class yesterday. So our topic was okay. Our topic was subject verb agreement. So you might take it as a revision as well, and we'll go to the new slides as well. Yes, a revision. Subject verb agreement, and the topic simply says agreeing verb on the basis of subject. So in our simple language, we can say using verb on the basis of subject, or we can simply say which subject takes which verb. Just identifying verb on the basis of subject. That is what subject verb agreement. And I have to tell you that there are two different methods of teaching grammar. Inductive method and deductive methods. So in one method, what is done is that all the rules are told and examples are given and students are told to solve the exercises. And in another one, students are directly told to solve the exercises. But I would prefer this method, telling all the rules and then only solving the exercises. That's why I have slides here with all the rules here. Okay, so points to be remembered is here. Which method you are using, sir? Inductive or another one? Okay, this is for you. Okay, so just identify first of all which method am I applying. Then if you still get problem to identify, then I will help you, of course. Okay. Okay, sir. So subject verb agreement. Look at here, points to be remembered. Singular subject takes singular verb. The first point is there. I have already told as well. Okay, let me tell you in short. Singular subjects are like referring to one, like Ram, Hari, a teacher, a driver, a student, eat, this, etc. And these subjects take singular verbs like is, has, does, was, or verb 5. Verb 5 generally plays, dances, sings, speaks,
And examples can be, Ram is a teacher, Hari has done his work, a teacher speaks, a teacher, a driver drives, a player plays. A player means singular subject, plays is verb 5, singular verbs. So this is how we do, first rule. So since this is a revision, I will have to go a bit faster as well. Then second rule is there. Plural subjects take plural verbs. Plural subjects means referring to two or many, like we, they, these, those, students, players, teachers, etc. Many can be the examples. I have few examples here. And plural subjects take plural verbs means the plural verbs are like are, where, do, have, or verb 1. So generally, if there is s at the end of noun, this is plural, but if there is s at the end of verb, it becomes singular. You have to remember. So plural verb means generally verb 1, like play, dance, sing, speak. So when we add s, it becomes plays and it becomes verb 5. But with plural subject, we use which verb? Verb first. So this is called also plural verb. Look at here: are, where, do, have, or verb 1. Verb 1. So you can simply say we are, they were, these, are, these people are, students play, students study, dancers dance, players play, singers sing, teachers teach. So if the subject is plural, then the verb also must be plural. And examples, look at here: are, where, do, have, or verb 1. So this is what the first slide is about. Let me go to second one. The first point says the indefinite pronouns that in one or body are always singular. So indefinite pronouns means, generally everybody, everyone, somebody, someone, nobody, no one, anybody, anyone. Look at here. The pronouns ending in one or body are always singular means, everybody, everyone, somebody, someone, nobody, no one, they are singular. So we have to use singular verbs. Suppose everybody is coming. Everybody has been listening. Nobody has done assignment. So this is how we can give examples. So the point says simply indefinite pronouns use singular verbs. Next one is there. The indefinite pronouns, both, few, many, others, and severals are plurals. Look at here, both, few generally with countable. If it is with uncountable, we can use singular as well. Many, others. Suppose many peoples are coming, other students have been playing, several problems are there, both of students are lying. Look at here. So they are what? They are plural. So you have to remember that if both, few, many, others, several comes, severals come, then you have to use plural verb these. Next point says that sentences beginning with each of, either of, neither, or you can pronounce it as a neither as well. Neither of, one of, every always agree with which verb? Singular verb. It means that if a sentence begins with each of, either of, neither of, one of, every, then we need to use singular verb. Suppose one of the students is absent. Each of the boy has done homework. Neither of the boys has submitted the work. Has is singular. Look at it. Is singular. So each of, either of, neither of, and one of. These words take which verb? Singular verbs. Next one is the example: feet, teeth, men, women, lies, children always agree with plural verbs. Means these nouns are already what? These words are already plural. So my teeth are paining, men are speaking, women are raising voice against the government, and so on. You can make the examples like this. Children are playing. Nouns like people, cattle, poultry, vermin are always plural and agree with plural nouns. Cattle, poultry, vermin, these nouns are what? These nouns are plural. So we have to use plural verb, either are, were, have, do, or verb 1. Next one is noun like pants, shorts, trousers, scissors, spectacles are always plurals. Look at here. Pants, shorts. Shorts means especially half pant as well. Trousers also is there. Scissors, spectacles are always what? Plurals. Suppose my spectacles are lying, on the what? Table.
Okay, trousers are on the bed. So what does this point say? If there are words like pants, shorts, trousers, scissors, spectacles, then we need to use plural verbs. Again, plural verbs means either verb one or are, were, have, do, or so on. And there is another person added with it. While making singular, we need to add appear of or the appear of. So if we want to make the above given words singular, then another way, the way to make singular is adding appear of. Suppose appear of trousers, appear of spectacles, appear of scissors, or the pair of scissors, the pair of trousers. So at that time it becomes what? It becomes singular. So without appear of or the pair of, these words are always plural. Trousers are, scissors are, spectacles are, shorts are, pens are. Okay, when we add a pair of, then okay, trousers is, okay, a pair of trousers is, a pair of spectacles is, a pair of pens is, and so on. This is what the point says. So let me tell you in short about this slide. For the first one, telling that indefinite pronouns like everybody, everyone, somebody, someone, taking singular verbs, few, many, other, several, plural verbs, taking plural verbs, yes or no? Okay, each of, either of, neither of, one of, they take again, singular verb. Words like feet, teeth, men, women, they are plural, so we have to use plural verbs. Now people, cattle, poultry, again they are plural. Pants, shorts, trousers, scissors, again they are plural. And while making singular, we need to use a pair of or the pair of. Now let me go to next slide. Okay, this was also done yesterday. Look at here, some words like measles. This is a name of disease. Rabies, economics, linguistics, ethics, politics, physics, news, cards, billiards, mathematics, gymnastics look like plural, but they are always singular. So sometimes we just become confused, saying that there is s at the end of word, and we might guess it as a plural word. So, but they are always singular. Look at here, measles, rabies. Though there is s, these words are singular. So we have to use which verb? Singular verb. Suppose measles is a dangerous disease. Okay, measles is okay risky for pregnant women. Rabies is okay dangerous disease. You can say like this. Economics is very interesting subject. Linguistic is the scientific study of language, and so on. So you can talk like this. Suppose no news is good news. Though there is news, it is singular. Next one is gerund as a subject takes singular verbs. Gerund means especially the sentence beginning with ing. Generally, when we see ing form, we see what? Auxiliary verb. Is, am, are, was, were. But when there is no auxiliary, then it becomes what? It becomes gerund. And when gerunds are used as a subject, I mean when the sentence begins with gerund, then what happens? We have to use singular verbs. Suppose playing is interesting. Playing is interesting. This is gerund. To infinitive as a subject take singular verbs. To infinitive means generally the verb that does not change its form regardless of the subject. Either this is what? Singular or plural. Suppose to tell the truth is an art. Look at here. To eat is human. To walk is good for health. So when the sentence begins with to plus verb one, then we need to use again what? Singular subject. Simply remember that when a sentence begins with to plus verb one, we need to use singular verb. Yes. Arithmetic sums always take singular verbs. Arithmetics. 2 plus 2 is 4. 10 minus 4 is 6. 4 plus 4 is 8 or equals to 8. Whatever arithmetic sum is there, we need to use what? Singular verb. This is what the point says. Another is that uncountable nouns are always singular. Look at it, uncountable nouns. Okay, I should not be giving you more examples. You can say salt, sugar, and so on. They always use which one? They always use singular verbs. Now let me go to next slide. Next slide is there. If two nouns are joined as a subject by, as well as, along with, besides with, together with, the verb agrees with first noun. It means sometimes there can be subject of two nouns, and two nouns might be joined with these words. These words means
these words are phrases, means as well as, along with, besides, with, together with. Then what happens? We need to use verb on the basis of first noun. Let me give example here. Look at here. A mother together with her baby. Look at here. The subject contains two nouns here. A mother is one and her baby is another. So what is subject here? A mother together with her baby is subject. Look at here. So the subject has got two nouns. Then how to use verb? The verb is used on the basis of first noun. Look at here, as per the rule. So we need to use verb on the basis of first noun. What is the first noun here? A mother. So a mother together with her baby is crying. Many of you, might fall in confusion and say, okay, a mother together with her baby are crying. No, if there is subject doing it together, then we have to use on the basis of first subject, first noun. Look at the next one. Ria as well as her sisters knows the answer. Look at here. Ria as well as her sisters knows the answer. So this knows verb is singular, and this verb has been used on the basis of which subject? Okay, which noun? First noun, that is Ria. Otherwise, look at here, second noun is plural, but we don't use verb according to second noun when two nouns are joined with as well as. We use on the basis of first noun. That is what the rule says. The chair together with the tables is new. Look at here. The chair together with the tables is new means this is verb has been used on the basis of first noun, that is the chair. So the point says when two nouns are joined with, as well as, along with, besides, with, together with, the verb agrees with which noun? First noun. Now there is the next point. If two nouns are joined with, if two nouns are joined with either or, neither nor, and not only and but also, the verb agrees with which noun? Second noun. It means if the nouns are joined with either or, neither nor, not only and but also, we have to use verb on the basis of second noun. Look at here. Either the boy or girls have done it. So which verb? What is the verb here? Have. Look at here. Have is used on the basis of which? Second noun, that is girls. Plural. Girls means this is plural, so have is also plural. Either you or I'm selected for the contest. Look at here. Either you or I am selected for the contest. This aim has been used on the basis of I, that is second noun here. Now another says the number of plural noun singular verb means if the sentence begin with the number of, we have to use singular verb. The number of boys today is, okay, maybe 20. The number of people in our country is, okay, ... It means when a sentence begins with the number of, then we have to use singular verbs. Then a number of plus plural noun singular verb means if a sentence begins with a number of, then we have to use plural verb. Suppose a number of boys are running, a number of players are preparing for the match, a number of students are hearing me. Look at here. If a sentence begins with a number of, then we have to use plural verb. Next one is there. No plus singular or uncountable noun singular verb. It means if there is no, which is followed by singular noun or uncountable noun, then we have to use singular verb. Suppose no boy is hearing me. No girl is giving attention. More than one plus singular noun equals to singular verb. It means if there is more than one, then we have to use which verb? Singular verb. Look at here. More than one boy is absent. More than one girl is present. This is what the rule says. If there is more than one plus singular noun, then we have to use singular verbs. Next one is more than one plus plural noun, plural verb. It means if there is more than plus plural, then we have to use plural verb. Suppose more than one boys are playing. Look at here. If there is more than one boy, singular. If there is more than one boys, it becomes plural. So we have to use which verb? We have to use plural verbs. Like, look at here, more than one boys are playing. This is what the rule says. So let me tell you in short about this slide. The slide says, the slide contains some of the important rules of subject-verb agreement. Says that when two nouns are joined with as well as, along with, together with, and so on, we need to use verb on the basis of first noun. When two nouns are joined with either or and so on, we need to use, on the basis of second noun. And when there is the number of, we have to use singular verb. When is a number of, we have to use plural verb.
When there is no plus singular noun or uncountable noun, we have to use singular verb. When there is more than one plus singular noun, we have to use singular verb. When there is more than one plus plural noun, then we have to use plural verb. Now let's go to next one. Look at here. So if there is, let me go to first rule here again. There plus singular verb, singular subject. If you know, look at here. If there is there, then singular subject, then we have to use singular verb. For example, there is a boy. Look at here. This is has been used on the basis of this subject, a boy. If there was boys, then there would be there are boys. Look at here. If there was boys here, then it would be there are boys. So this is has been used on the basis of what? Subject, a boy. So the structure said there plus singular verb, singular subject. Yeah, there plus singular verb, singular subject. Similarly, there is not much milk left. Look at here. So this is milk is, you can take it, uncountable noun. We can only, measure, we can't count. So there is not much milk means there plus what? Uncountable. Again here what? Singular verb. So this is what the rule says. Again, look at here. There plus plural verb, plural subject. It means if there is there and if there is plural subject, then we have to use plural verb, just opposite to above mentioned point. Look at here. There are 6 boys in the room. What is the difference? There is a boy in the room. Look at here, a boy, that's why is. 6 boys, plural, that's why plural verb. There are plural, look at here. There are 6 boys in the room is 6 boys. This is plural. So that's why verb are is also plural. There are not many books left. Many books. Okay, many books means, of course, more than 2. 2 or more than 2. Okay, then what? It is plural or singular? Plural. That's why what? Are. Okay, look at here. Next one is there. Next point is there. Many of plus singular noun plus singular verb. It means if there is many of and singular noun, then we have to use singular verb. Look at here. Many of plus singular noun, then we have to use singular verb. For example, many a worker has rejected proposal. Look at here. Many a worker has rejected proposal. So it means what? Many a plus singular noun, then we have to use singular verb. Many a boy is interested in football. Because of many a plus singular, then verb is also singular. But just opposite to this, on contrary, let's go to next one. Look at here. Many plus plural noun, plural verb. It means many workers. Look at here. Many workers means plural. Again, plural verb. Here above, many a plus singular, singular verb. Many plus plural, plural verb. Look at here. Many workers have rejected the proposal. Many boys are interested in football. Look at here. Many boys. Many boys means plural and verb also plural. Next one is there. Next one, okay. No plus singular noun or uncountable noun plus singular verb. It means if there is no plus singular noun or uncountable noun, we have to use singular verb. Look at it. No book is needed for it. What is the rule? No plus singular noun or uncountable noun, we have to use needed for it. No student of that has come. Okay, no student of that name has come. Look at here. No student. Student means singular. No plus singular verb. Next one is there. No plus plural. Again, plural verb. Look at here. No plus plural noun, plural verb. No books are needed. Just opposite to the above given point. If there is no plus plural noun, then we have to use plural verb. Everyone, if there was no plus singular noun, singular verb. So no books are needed for it. Another example, no students of such names have come. Look at here. No students. The students is plural. That's why this verb have is also plural. Above one, student is singular. That's why the verb is also singular. That is has. So this is the difference. So let me summarize this slide in 1 minute. What does this say? If there is there plus singular subject, singular verb. If there is there plus plural, then we have to use again plural verb, on the basis of subject. If there is many plus singular noun, we have to use singular verb. If there is many plus plural noun, we have to use plural verb. If there is no plus singular noun or uncountable noun, we have to use singular verb. If there is no plus plural noun, then we have to use what? Plural verb. Let me go to next one. Okay. This is the last one. Okay. Collective nouns with the structures, collective noun of plural noun.
So if there is a structure like this, collective noun plus of plus plural noun. For example, look at here, his bunch of keys. Bunch, collective noun, of keys, again plural, it means, so we have to use which verb? Singular verb. Generally in collective noun also we use singular verb when this the sentence is in this structure. This structure means collective noun plus of plus plural noun. Look at it, his bunch of keys was lying on the floor. A kilo of, this is off, okay, let me correct. A kilo of apples is required for this recipe. So when it comes to structure like collective noun plus of plus plural noun, then we have to use what? We have to use singular verb. This is what this point say. Now let me go to this one. So on the basis of today's short class, I have few questions for you, and I hope that you will interact with me. I'll be reading questions and you will be telling the answers with the logic, okay, if possible. So are you ready? Let's see whether you are ready or not, okay? Choose the correct verb from the space. The news ... on at 6 is or are. What would be the correct answer? Anyone can tell, please? Is. Okay, is. Why the news? Because news is singular. I have already said, yes. Thank you for responding. You just keep on responding like this. One of the books ... missing. Okay, this missing should be small. Okay? Are missing. Is missing. Is missing also. Okay, wait, just wait. I'm removing this. Control S. Okay, one of the books ... missing. So what do you think is the answer? Is missing. Is. Because when last time I said when a sentence begins with one of the, then we have to use singular verb. Okay, one of the books is missing. Missing. All children ... stories. Love or loves? Loves. Okay, so I have to correct you. All children means singular or plural? Plural. Then plural verb. Which one is plural? Love is plural or loves is plural? Loves is. Okay, sorry for that. This love is verb 1 and verb 1 is plural. Okay, loves is verb 5 and verb 5 is singular. So you have to be careful. All children love stories. So let me tell you again. Verb 1 is stories. A number of tourists, tourists ... Lumini every year. It's or visit. Visit. Okay, a number of always what? Plural. Okay. A number of tourists visit. Plural means VISIT, visit. Lumini every year. Somebody ... eaten my lunch. Has or have? Has eaten my lunch. Has. Okay, has. Very good. Somebody has, because the point says somebody, someone, everybody, everyone, nobody, no one takes which verb? Singular verb. Singular verb. Has. Very good. Has is singular. Either of the books ... been brought. Either of. So do we use singular or plural? Have been brought. What do you think? Have been. Okay. Either of means either of means always singular. Okay, has. Either of is always singular. Either of is always what? Singular. Helping the poor ... been his main goal. Has or have? Has, yes, very good. Helping the poor. This is gerund, and gerund takes always what? Singular. Okay, helping the poor has been his Main goal. Okay, next two more. Okay, everyone ... happier. Seem or seems? Seems. Okay, everyone seems, because this is what? Seems is verb 5. Verb 5 is singular, and everyone takes which verb? Singular verb. Everyone seems. Neither he nor his sisters ... meet. They are vegetarians. Eat or eats? What do you think? Eat only. Very good. Yes, because when two nouns are joined with neither nor, then the verb agrees with which noun? Second noun. His sisters. This is plural. So we have to use which verb? Plural verb. Eat is plural. Okay. Statics ... a branch of mathematics. Is or are? Is. Okay, is, no doubt. Police ... arrested thieves. Has or have? Has. Okay, so you have to remember that this police, or we call it police, this is plural. If it is singular, it must be a policeman. Okay. A policeman is a policeman is a singular. This police is plural. So we have to use which verb? Plural verb. Have. Police have arrested thieves. Dear ... dog, go or goes? Goes.
There a dog. Go or goes? Go. Go. Okay. I have to correct you again here. Look at here. There a dog means this is singular. So we have to use singular verb. There goes a dog. Goes is singular. Verb 5. There goes a dog. Verb 5 होइन सर यो goes भने हजुर हजुर verb 5 भनेको singular हो सर है हजुर verb 5 singular हो verb 1 भनेको plural हो Okay. Neither my uncle nor my aunt gone out. Has or have? Had gone out. Have gone out. Has. Very good. Has. Because you know when two nouns are joined with neither nor, then the verb agrees with which noun? Second noun. This my aunt is singular. Then we have to use singular verb. Has is singular. अब मैले अस्ति नै भने हिजो भनेको थिएँ अहिले पनि भनेको थिएँ नि जस्तो इज सिंगुलर भयो हैज सिंगुलर भयो डज सिंगुलर भयो वाज सिंगुलर भयो अनि verb 5 चाहिँ सिंगुलर भयो त्यसपछि have त्यसपछि do त्यसपछि were त्यसपछि verb 1 चाहिँ के भयो प्लुरल भयो त्यही भएर the rule says the first rule says singular subject takes singular verb plural subjects take plural verbs okay does anybody the time set or sets Set the time. okay set the time. Now I have one thing to ask you. Why set the time? Anybody is indefinite pronoun, we can use singular verb, but why set? Because there is already a does. Look at here. If there is do, did, does, then we must use verb 1. Remember, sentence ma yadi do, did, does आइसकेको छ भने त्यहाँ चाहिँ verb 1 नै use गर्नुपर्छ. Does सँग पनि, do सँग पनि, did सँग पनि. Look at here. Does anybody set? अब यहाँ does थिएन र anybody मात्र थियो भने anybody sets. Be correct answer. Okay, now last one. My trousers getting wet. Was or where? Where? Okay, if there was a pair of trousers, then it would be was. Yes or no? Yeah. Playing badminton, or healthy. Keep or keeps? Keeps. Okay, keeps. Very good, no doubt. The children, their new toy. Like or likes? Like. Okay, the children plural, like is also plural. Very good. Plural. Measles, a dangerous disease for pregnant women. Is or are? Is. Okay, it looks plural because of s, but no, this is singular. Okay, measles means name of disease. So this is always singular. The books in this bag to Bursa belong or belongs? Belongs. Look at here. The books. So this is plural or singular? This is plural. Plural. Then plural verb. Which one is plural? Belong. Belong. Very good. 3 plus 3 6 equal or equals? Equals to 6. Equals. This is arithmetic. So arithmetic expression takes which verb? Singular verb. Okay. His shorts tone. Is or are? Is. Any guess other? So last time I said trousers, scissors, spectacles, shorts are always what? Plural. So we have to use are. Okay. Several men and women. So what do you think? Several men and women means this is singular or plural? Plural, yes. Plural, of course. Then which verb is okay? Which one is plural here? Has or have? Have. Okay. Several men and women have complained about the product. Okay. So slide is like this much. Now let me tell you some rules in very short. You have to remember like a singular subject takes singular verbs, plural subjects take plural verbs, indefinite pronouns, they take always singular. Yes or no? The words like news, mathematics, economics, gymnastics, physics, they're always singular. Words like trousers, scissors, shorts, pants, they are always plural. Yes, please. Sir, but social studies, this is plural, yeah? Social studies is also singular. Singular? Yes. This is the name of subject, economics, linguistics, physics, social studies, singular, okay? Okay. Sir, only studies means then? Okay, studies, this is verb 5. Again, singular. Okay. He studies means singular. Verb 5, yes or no? Yes, sir. Okay. So, hope that you have got some point, ideas from this today's class. अब यो हाम्रो सब्जेक्ट वर्ब एग्रीमेन्ट भन्ने लेसनबाट केही न केही आइडिया आयो होला भन्ने मैले आशा गरेँ केही आयो कि सर yes could you please explain then 6 number slide 6 number 2 3 4 5 6 number
Yeah. This one. Yeah. So let me tell you what does this say. Collective nouns with the structure of collective noun plus of plus plural noun. यसले भन्न खोजेको के हो भने collective nouns र of र plural noun सँगै जोडिएर आयो भने चाहिँ सिंगुलर युज गर्नुपर्छ भनेको। जस्तो his bonds भनेको छ नि, bonds collective noun भयो नि, त्यसपछि of keys plural noun आयो नि, त्यसपछि के भयो हामीले सिंगुलर लाउनु पर्यो भनेको। जस्तो a kilo भनेको चाहिँ के हो collective noun हो, you know, of आयो अनि apples भनेको plural noun हो, त्यसपछि के आयो is आयो भनेपछि के भयो सिंगुलर भयो भनेको। के बुझ्नु पर्यो भने जनरली कलेक्टिभ नाउन सँग चाहिँ सिंगुलर लाउन मिल्छ भनेर बुझ्नु पर्यो। ए तर सर नाउन चाहिँ प्लुरल हुन्छ हैन? नाउन चाहिँ प्लुरल, भर्ब चाहिँ सिंगुलर। ए जस्तो वान अफ दमा पनि वान अफ द पछि पनि नाउन चाहिँ प्लुरल हुन्छ, भर्ब चाहिँ सिंगुलर। जस्तो वान अफ द बोइज इज। अब मेनी अफ यु माइट गेट कन्फ्युजन बिकज अफ बोइज, त्यहाँ बोइज छ त्यो भएर हामीले प्लुरल लेख्नु पर्ने हो कि भन्ने हुन सक्छ, होइन। वान अफ द पछि चाहिँ नाउन चाहिँ प्लुरल हुन्छ, भर्ब चाहिँ के हुन्छ सिंगुलर हुन्छ। अब यो स्लाइड्सहरुलाई चाहिँ के गर्नु पर्यो भने कम्तिमा स्क्रिनशट गरेर मजाले पढियो भने चाहिँ निकै काम लाग्छ। यु नो दिस विल बी हेल्पफुल फर यु टु इम्प्रुभ योर स्पिकिङ एन्ड राइटिङ, आई बिलिभ सो। व्हाट डु यु थिंक? Okay. If so, then tomorrow we'll have new topics. So have you heard before about causative verb, conditional sentences, and so on? Yes, sir. yes, Yes, sir. Okay, so we'll be dealing with few topics like that tomorrow, okay? Okay, sir. Okay, sir.